एउटा यता बाबालाई बस्नु छ हजुर यो पिर्का राख्नु छ हजुर यहाँ आउने पिर्का ये पनि छन् सबै यहाँ पाइन्छन् त्यो चिसो हजुर पनि केही चाहिन्छ माग्नुहोस् तपाईँले उमेरले बुढो हुनुहुन्छ हजुर त्यही हजुरले ब्राह्मण र सङ्कटा लिनुहोस् पार्सलले 4000 ब्राह्मणै 4000 सङ्कटा लिनुहोस् र अनि 1000 उल्का 9000 जाप हजुरलाई छ अनि यहाँ अरू एउटा रुद्रीमा जानुहुन्छ पछि एउटा पुटकमा जानुहुन्छ ज्याकेट्सहरु यसको कपडाले चाहिँ यहाँ छन् के रे पर्दैन ज्याकेट अब हामी यतातिर लागौँ त अब मलाई फेरि प्लास्टिक ब्यागमा है तिमीलाई जुन मजा वाइफ तिमीलाई चाहिँ राहु यता प्लास्टिक ब्यागमा छ अब यहाँबाट सुरु चाहिँ अब ढिलो विलम्ब नगर्नु अब 1 कुन्टा कुसका टुक्रा जलेर सङ्कल्प गरौँ त हामीले यहाँबाट जल लिएर बाबुलाई पनि 1 कुन्टा कुस दिनुहोस् किलेन्डर दिनुहोस् त ल बाबु आरीको जलमा बुर्ला दिनुहोस् आरीको जलमा हामीले गर्छौँ त्यही हो हामीले जे गर्छौँ त्यही हो नि एउटा पचौरा दिने कस्तो कस्तो गरे त्यस्तै खाले कहाँ भयो कहाँ छ स्टिलको हाली काँसमा यो अङ्खारा दिइदिनुहोस् न बेबी ल तिमीलाई पर्दैन तिमीले हात मुखा लगाएछन् अब यसरी यहाँ यो भागमा हत्केरामा जल हो त्यसरी भालु नै जल दिनुहोस् दाइ ल सङ्कल्प गर्नुहोस् है ल सबैले एकछिन ध्यान दिएर सुन्ने हरि ओम तत्सतः हरि ओम तत्सतः हरि ओम तत्सतः ओम निर्विष्णुतावारो नक्षत्रं विष्णुदेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत् ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु 3 पटक सम ओम विष्णु ओम विष्णु ओम विष्णु ओम श्रीमद्भगवतो महापुरुषस्य विडोराज्ञेय प्रवर्तमानस्य सकल जगत् सृष्टिकरणो परमणु द्वितीय प्राते श्रीस्तवारा कल्पे वैवस्वतमन मन्त्रे अष्टाविंशतमे सत्ययुगपरन्ते कलियुगस्य प्रथम चरणे भूलोके जम्बूद्वीपे भारतवर्ष भटखण्डे आर्यावर्तान्तर्गते हिमालयस्य दक्षिण दिभागे उत्तरस्थितिके गण्डक निकटे सालग्राम क्षेत्रे पशुपति क्षेत्रस्य पश्चिम दिभागे तिलोत्तम जहाँ पूर्व दिभागे रूपन्देही मण्डलान्तर्गत तिलोत्तम रूपन्देही मण्डलान्तर्गत भुटोल महानगरपालिका वार्ड नम्बर 8 वार्ड नम्बर 8 संख्या मिलन चोकः मिलन पथ ग्रामे स्वगृह षष्ठी संवत्सर मध्ये राक्षस नामक संवत्सर दक्षिणायने हेमन्तरितौ सौरमानेन पौष मासे चान्द्रमानेन मार्गशीर्ष शुक्ल पक्ष त्रयोदशी स्वपुण्यं तौ गुरुवासर निमित्तायं भववर्णी नक्षत्रे पद्मयोगे मेष राशिस्ते चन्द्रमसि धनुराशिस्ते श्रीसूर्य कुम्भ राशिस्ते देवग्रह शेष सुग्रे सुयता ग्रह गण विशेषण विष्टमध्ये अद्य कौडिन्य गोत्रोत्पन्नोऽहं कौडिन्य गोत्रोत्पन्नं लीलावलं नाम शर्माहं सपत्नी चन्द्रकला नाम देव्यां च सपितु खगेश्वर नाम शर्मां समातु चमकला नाम देव्यां च सभ्रात इन्द्रप्रसाद नाम शर्मां सभ्रात पत्नी पवित्रा नामी देव्यां सपुत्र गोपाल नाम शर्माहं ताराप्रसाद नाम शर्मां महेशतिकरं नाम शर्मां च सपुत्री लक्ष्मी नामनी कन्यां समस्त परिवार सहितोऽहं मम हजुरले कौडिन्य गोत्र आफ्नो नाम सम्झेर सपरिवार सहितोऽहं मम भन्नु सपरिवार सहितोऽहं मम ममात्मनः स्वरति स्मृति गणनाथ फल प्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम सकल काम सिद्धार्थम मम यजमानस्य लोकीवा राजसभायां तद्वारेव सर्वत्र एष विजयलाभादि प्राप्त्यर्थम पुत्रपुत्र अभिवृद्ध्यर्थम च जन्मन्तरेव सकल दुरितवसवनार्थम तम यजमानस्य सभार्य सपुत्र सबान्धवस्य अखिल कुटुंब सहित सय समस्त भयव्याधि जन्म पीडा मृत्यु परिहार द्वारा आयु आरोग्य ऐश्वर्य विद्यार्थम समस्त कामना समस्त धर्मराशि समस्त मम यजमानस्य समस्त धर्मराशि अखिल कुटुम्बस्य च धर्मराशि सका साधि खिचि विरुद्ध चतुर्थ अष्टम द्वादश स्थान कुल ग्रहस्थै संसूचितः संसूचयिष्यमाणं यत् सर्वादिष्टं तद विनाश द्वारा शुभ एकादश स्थान वच्च फल प्राप्त्यर्थम पुत्रपुत्र सन्तविच्छिन्न अभिविद्यार्थम आदित्य नवकरण कुत सिद्धार्थम ताचः इंद्रादश दिक्पाल देवता प्रसन्न सिद्धार्थम आदिदैविकादि भौतिक आध्यात्मिक त्रय त्रिविध ताप प्रशमनार्थम धर्म अर्थ काम चतुर्विध पुरुषार्थ सिद्धार्थम करिष्यमाणः
ग्रह शान्ति कर्मान गत्वेन खगेश्वर नाम जमानस्य शुक्र सिद्धिका दशा शान्त्यर्थम चुमकला नाम देव्यायाम शनि मंगल दशा शान्त्यर्थम इंद्र प्रसाद नाम जमानस्य शनि सिद्धिका दशा शान्त्यर्थम पवित्र नाम देव्यम शनि संकट दशा शान्त्यर्थम लीलावल्लभ नाम जमानस्य राहु भद्रिका दशा शान्त्यर्थम ताच चंद्रकला नामी देव्यायाम भद्रिका चंद्रमा दशा शान्त्यर्थम गोपाल नाम जमानस्य शनि सिद्धिका 7.5 दशा शान्त्यर्थम ताच तार प्रसाद नाम जमानस्य अड़य शनि राहु ब्राह्मण दशा शान्त्यर्थम महेश नाम बालकस्य शुक्र उल्का दशा शान्त्यर्थम टीकाराम नाम बालकस्य शनि उल्का दशा शान्त्यर्थम ताच लक्ष्मी नामी देव्यायाम उल्का शुक्र दशा शान्त्यर्थम लक्ष्मी नामी कन्यायाम उल्का शुक्र दशा शान्त्यर्थम सब परिवारस्य अरिष्टिक दशा शान्त्यर्थम मनोकामना परिपूर्णार्थम ताच वैदेशिक क्षेत्रे कार्य क्षेत्रे व्यापार व्यवसायिक क्षेत्रे अध्ययन क्षेत्रे सब परिवार सदैव सफलता प्राप्ति कामनार्थम करिष्यमाण ग्रह शान्ति कर्मं गत्वेन आदौ दीपकल गणपति वदने पूजन पूर्वक इंद्रादि दस्तिक्वाल देवतादि पूजने गत्वेन महाकाली महालक्ष्मी महासरस्वती जगदम्बा भगवती पूजन पूर्वक कवचर करा किले कला स्नावण जपसत मार्कंडेय इत्यारमे सावळी भविता मनो प्रियंतम खगेश्वर नामे जमानस परिवारस्य मनोकामना परिपूर्णार्थम नवग्रह शान्त्यर्थम मार्कंडेय इत्यारम्य सावळी भविता मनो प्रियंतम ओम शांति कर्मणि सर्वत्र तथा दुसंगस्ने ग्रह पीड़ सुग्रह सुमात्मं श्रीनमः इति मंत्र द्वारा पूजित पाठ पारायण कृतंगत्वेन सामसदासी भगवत पूजन पूर्वकः दुग्धमिश्रितोदारायः एकादशावधिकरुद्राभिषेक पाठ पारायण कृतंगत्वेन खगेश्वर नाम जमानस्य प्रिय नवग्रह शान्त्यर्थम योगी श्री सूर्यादि नवग्रह देवता पूजन ब्राह्मण द्वारा राहु ग्रहस्य द्वासम वैदिक मंत्र जाप एकता शनि ग्रह त्रयोदशम वैदिक मंत्र जाप एकता ब्राह्मणी ग्रहस्य चतुर्दशसहस्रम संकट ग्रहस्य चतुर्दशसहस्रम उल्का ग्रहस्य 1,000 ता शुक्र सिद्धिका भद्रिका चंद्रमा ग्रहस्य अष्टोत्तम तांत्रिक मंत्र जाप एकता यलोके मुक्ति परलोके मुक्ति सत्यपुर प्राप्ति कामनार्थम रमा सहित श्री सत्यनारायण भगवान पूजन लौकिक द्वारा हवनादि कुण ब्राह्मण वर्ण पुण्यवाचन पुस्तक संकंठा देवता पूजन कुण यत् कर्म तत् देवता पूजन कुमितार्थम यत् कर्म तत् देवतादि पूजन कुमितार्थम आदौ वयम अर्घं वर्णं करिष्यामः अवजुले आत्मनिर्भर करके खुशला यो पत्र रहनु है आदौ वयम अर्घं वर्णं करिष्यामः भन्छ जल परेन भने यहाँ जल निकाल्न चढाउनुस् त्यहाँ है ओम आदौ वयम अर्घं वर्णं करिष्यामः अब यहाँ दूध चढाउनुस् त्यहाँबाट गिलासबाट अब यहाँ अर्घ बनाउँदैछ भने अर्घ दूध लिएर दूध चढाउनुस् ओम वयः प्रतिमां वयो कलिको वयो दिगन्तरिक्ष वयो दाह पयस प्रसन्तं वयम समर्पयामि उता बसेर खाउँछौ वयम समर्पयामि तदना दही चढाइन्छ नि ओम महादधि क्रावण कारिकञ्जिष्ट समाजन सूर्यन मुखकना आनि विक्तारिक तदिम समर्पयामि यहाँ तदिम समर्पयामि कीर्तन घेउ चढाइन्छ नि ओम कीर्तन मिमिक्षय कीर्तन सेवने कीर्तन सित कीर्तन अस्ताम अनुगतमदय स्वाहा कीर्तन वृखैव क्षमं कीर्तन स्तरं समर्पयामि कीर्तन स्थानान्ते पुनः शुद्ध फिर शुद्ध ओम कीर्तन स्तरं समर्पयामि फिर अंकार बदल चढाइन्छ ओम सन्नो देवी रविष्टय आप भुन्ति कीर्तन संजो रवि सर्वनिकलम स एउटा सुपारी चढाउन्छ नि ओम ज्यापन्द्रिय अपलाप सुजा सत्फुनि बृहस्पति प्रस्तास्तर मुन चत्त गु हसः एउटा पैसा ओम हिरण्य ग्रह समदाग्रे बोधजातः पतिरेकास्तदार प्रतिविन्दावजन कस्मै देवाय हविकारि एउटा वस्त्र ओम बृहस्पति अधिकतम जो हरिया जमन अधिकतम जनेसु यदि सबसेन्द्र पत्र सूत्रवेदन देख क्रम दुब चढाइन्छ ओम काण्ड यो खबडम चढाइन्छ दुब पनि चढाउनु ओम काण्ड प्रवन्ति वर्गः वर्गः परिवार पठन सहन दुर्वान कुरान समर्पयम दुब चढाइसके विषय त्यहाँ चाहिँ अब जौदिल्य पूजा गर्नुस् ओम जब सिज स्पन्दे कयवयार दिविनिवेदन दरिक्षता पृथ्वी दसन्दन लोका पृथ्वी गणपति पृथ्वी कर्मसि रातानि पहिला चन्दन चढाउनु ओम गन्धर्व दर्शन नित्य पुष्टि विषय सर्वधर्म दान चन्दनम सम अनि अक्षर पनि पूजा गर्नुस् ओम अक्षय नमिन्द प्रिया जुगत अष्टोक जनान विग्रह समुद्र जन्मिन गते एउटा फूल चढाइ श्री चतुर्लक्ष्मी चपतेवरदे पार्श्वने है तनि रूपे स्वातमे संसर लोकम मेघाण पुष्पाणि समर्पय मथा समर्पक्षामि अर्घ सर्वं आपसि सुग्रहं जुदि सबसुगन ये अवस्था के सर्व अष्टांग अर्घ प्रकृतितः अब यस्तो रातो चन्दनले भइमा ट्रायंगल बनाउनुस् त अगाडिपट्टि र भाउजू यो सानो बाबुलाई उतापट्टि राखिदिनुस् त सुन्तला खानीमा पहाडीतिर राखिदिनुस् त यो बाबुलाई पहाडीपट्टि राखिदिनुस् त जुठो भनेको जुठो हुन्छ गरे बाबुले सुन्तला नखाइमा हैन पहाडीपट्टि के एउटा के फम्सम बिसार राखिदिनुस् खाने अब पापा पकाएको हैन सेन पापा पकाएको छ अब सेन पापा खाना अब कति मन पर्छ सेन पापा खाने भोक पनि लाग्दैन खुवाउनु पर्यो न ल अब त्यसपछि चन्दनले त्रिपट ल्याइदिनु भयो खानु खै एउटा कुसुको टुक्रा राख्नुस् त्यसमा एउटा कुसुको टुक्रा राख्नुस् त्यहाँ अक्षताले पूजा गर्नुस् पृथ्वीलाई ओम आधार शक्तै नमः ओम पृथिव्यै नमः ओम कुर्माय नमः ओम मण्डुकाय नमः एउटा फुल चढाइन्छ त्यही भइमा यो सानो फुल चढाइनुहोस् मण्डुकाय नमः भनेर चढाइसकेपछि अनि त्यो अर्घको तर्फ पनि यहाँ 3 वटा अक्षताले पूजार्नुहोस् ओम अक्षताले द्वादश कलात्मनि सूर्यमण्डलाय नमः दश कलात्मनि मण्डलाय नमः षोडश कलात्मनि चन्द्रमण्डलाय नमः भनेर पूजा गरिसकेपछि
अर्घ बनाएको यो कचौडा उठाउनुहोस्, उठाइसकेपछि त्यसलाई बायाँ हातमा लिनुहोस्, बायाँ हातमा लिएर दाहिने हातले ढाक्नुहोस्, बायाँ हातमा लिएर दाहिने हातले ढाक्नुहोस्, ढाकेर 16 पटकसम्म ओमकार जप्नुहोस्, ओम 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 जप्नुहोस्। हरि ओम महा ओम ऊर्ध्व गणावते तिष्ठा देव सविता ऊर्ध्ववासन ततञ्जी बिर्भागत विवयामहे। अब बाहिर उदाइराख्नुभएको प्रत्यक्ष सूर्यदेवलाई सम्झेर 3 पटकसम्म अर्घ दिनु। कचौडा फेरि एकचोटि तल भुइँमा राख्नुहोस् त, कचौडा एकचोटि भुइँमा राख्नुहोस्, भुइँमा राखेर यसरी सूर्यमण्डलबाट तीर्थको जल लिएर हामीले अर्घ निर्माण गऱ्यौँ भने तेह्र मुद्रा हाल्नुहोस्, तेह्र मुद्राम प्रदर्शयामि भनेर देखाउनुहोस्। यसरी नजानीमा नमस्कार गरिदिनुहोस्। अनि मत्स्य मुद्राम प्रदर्शयामि यता मत्स्य मुद्राम प्रदर्शयामि, अनि अङ्कुश मुद्राम प्रदर्शयामि, अनि शङ्ख मुद्राम प्रदर्शयामि देखाइसकेपछि त्यो कचौडा उठाउनुहोस्। उठाइसकेपछि बाहिर उदाइराख्नुभएको प्रत्यक्ष सूर्यदेवलाई अब अर्घ दिनु। त्यही दुनामा है सूर्यदेवलाई सम्झेर यही दुनामा अर्घ चढाउने। यसरी ओम यही सूर्य सहस्राम सो, त्यही हो अर्घ भनेको। यो अर्घ बनाएको 8 चिजले बल्ल अर्घ हुन्छ के। ओम यही सूर्य सहस्राम सो त्यतिराचिकम पैवभक्त्या गणार्कम दिवाकर ओम जगत चक्षु श्री सूर्य नारायण अर्घ्यम समर्पयामि। त्यो कचौडा अगाडि राख्नुहोस् त। अब हातमा यसो रातो सानो रातो फुल लिएर सूर्यदेवसँग प्रार्थना गर्नु हजुरहरूले। ओम नमः सवित्रे जगते चक्षुषे जगत प्रसूति त्रयीमय त्रिगुणात्मक विरिञ्चि नारायण शंकरात्मने। एक बार बोले श्री सूर्यनारायण भगवान को जय। मनमनले आशीर्वाद दिनुहोस् हे सूर्यदेव भगवान, हे सूर्यनारायण भगवान। जसरी हजुरले सारा संसार सारा जगतको अन्धकारलाई हटाएर प्रकाशमा ज्योति उज्यालो फल जसरी दिनुभएको छ, त्यस्तै प्रकारले हाम्रो परिवारको जीवनमा पनि कहीँ कतै अन्धकार अशान्ति र पत्रमन्ती सम्पूर्ण हटेर जाँदा हामीलाई पनि शान्ति र ज्योतिमय प्रकाशमा तुल्य फल प्राप्ति होस्। हे सूर्यदेवले यस्ता प्रकारले प्रार्थना गरेर हातमा लिनुभएका ती फुलहरू एक दुनामा चढ्नुहोस्। ओम जगत चक्षु श्री सूर्यनारायण नमः प्रार्थनम समर्पयामि भनेर चढाइसक्यो। त्यो उठाउनु लाग्नुहोस्। ओम जगत चक्षु श्री सूर्यनारायण नमः प्रार्थनम समर्पयामि। ओम जगत चक्षु श्री सूर्यनारायण नमः प्रार्थनम समर्पयामि। सूर्यदेवलाई अर्घ दिइसकेपछि अब फेरि अब हामीले एउटा गाईदान गर्नुपर्ने हुन्छ। नाइदाई मात्रै गरेर पनि शुद्ध भइदैन। मन वचन शुद्धि होस् भन्नको लागि गाई भनेर पैसा राख्नु होला। ओम एउटा कुसको टुजा पनि लाग्ने, त्यसमा कुसको टुजा राख्नुहोस्। अब हातमा फुलहरू लिएर गौ मातालाई त्यो द्रव्यमा आह्वान गरी गाईलाई बोलाउने है। बाबुहरूले पनि यसो सिकाउनु होला प्याटोपुट। ओम कपिले सर्वदेवानाम, गौ माताको पूजा हुँदैछ है। ओम कपिले सर्वदेवानाम पूजनीया श्रेणीम तीर्थदे मय्या सन्त शान्तिम प्रयच्छामि। नमो गभ्य श्रीमतीभ्य सौरभ्यैव च नमो ब्रह्मस्ताभ्य सर्वपवित्राभ्यो नमो गो अभावे गो प्रतम्नाय भूत द्रव्याय नमः। ओम गवे नमः अवनाते पुष्पम समर्पयामि। तो फुल गाईमा चढाउनुहोस्। ओम गवे नमः भनेर चढाउनुहोस्। चढायो गवे नमः। अनि गाईलाई आह्वान गरी गाईलाई बोलाइयो। अब बस्नुहोस् भने एउटा पुष्पको आसन राख्नु। आसनम समर्पयामि गवे नमः आसन दिनुभयो हैन त। आसन दिइसकेपछि अब यहाँ चारवटा कचौडा अगाडि राखिएको छ नि। गाईलाई बोलाइयो बसालियो अथवा भगवानलाई बोलाइयो बसालियो। अब भगवानको सेवा सुरु हुन्छ यहाँबाट। यसले पाउ दुनी जल हो है, भगवानको पावर दुनी। यसले हात दुनी जल हो, यसले मुख दुनी जल हो, त्यसले नुहाइदिन्छ। यसलाई पाद्य जल भनिन्छ, यसलाई अर्घ जल भनिन्छ, यसलाई आचमनी जल भनिन्छ, त्यसलाई पुनराचमनी जल भनिन्छ। यी चारवटै कचौडाका जल एक चढाउन जानुहोस् त हजुरले फुलले। दुईटामा एउटा चढाइ हुन्छ। ओम पाद्य यताबाट सिरियल भाइ। ओम पाद्य जलम समर्पण गवे नमः। ओम हस्तयो अर्घ जलम समर्पण गवे नमः। अलिक पढ्ने गरे है। अनि मुखे आचमनी जलम समर्पण गवे नमः। सर्वाङ्गे स्नान जलम समर्पण गवे नमः। सर्वाङ्गे स्नान जलम समर्पण गवे नमः। अब गाईका अङ्ग सम्झेर पूजा गर्नु। त्यहाँ चन्दन अक्षता ज्योतिर फुलहरू सबैले पूजा गर्नु छ। ओम इरावती गाईका अङ्गहरू सम्झेर। ओम इरावती धेनुमती हिमोदङ्ग श्रीवसनी मनवितस्य व्यस्कमनारोदस विष्णवे तेता दत्त पृथ्वी ओमितमैका स्वाहा गावं मागत सन्तु गावं सन्तु विष्णु गावं मर्दं सन्तु गावं मध्यवसाम्यं वज्रस्य विशेषण विश्वामित्र निमित्त सर्वविहारमे पापमयनमय आदित्य गोभावे गोप्रतमय भूतद्रव्याय नमः। यता तिरञ्जनमा हात चोप्दै गाईको पुच्छ छँदै पैसामा छुँदै 3 पटकसम्म शिरमा हात सेचन गर्ने। सेचन गर्ने यहाँ हात चोप्दै त्यहाँ छुँदै गाईको पुच्छ छम्झेर छुनु है। त्यहाँ शिरमा जानुहोस्। ओम मनो मे तर्पेतः बाबुहरूले पनि ओम मनो मे तर्पेतः वाचं मे तर्पेतः प्राणं मे तर्पेतः चक्षुर् मे तर्पेतः श्रोत्रं मे तर्पेतः प्रदान मे तर्पेतः पशुन् मे तर्पेतः गणान् मे तर्पेतः गणान् मे पितृखान्न भनेर शिरमा सेचन गरिसकेपछि अब हातमा एक कुन्टा कुसका टुक्राहरू लिएर अब गाईदान गर्ने। गाईदान गर्दैछौँ। गाईको पूजा गऱ्यौँ। अब गाईदान गर्दैछौँ। गाईदान गर्दाखेरि गाईको पुच्छ समातेर दान गर्दै हुनुहुन्छ। पुच्छ समातेर पैसामा छोइरहनुहोस्। हरि ओम तत्सतः हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु भन्नु 3 पटकसम्म हजुरले। ओम अद्यः पूर्वोच्चारित पूर्वोच्चारित अद्य कौडिन्य गोत्रोत्पन्नोऽहं लीलावल्लभ नाम शर्मां सपत्नी चन्द्रकला नाम देव्यं सपितुः खगेश्वर नाम शर्मं समातु चुमकला नाम देव्यं तातः सपुत्रः सभ्रातः इंद्रप्रसाद नाम सर्वं सभ्रातः पत्नी पवित्र नाम देव्यं तात सपुत्र गोपाल नाम शर्माहं ताराप्रसाद नाम शर्मां महेशतिकराम नाम शर्मां लक्ष्मी नामी कन्या समस्त परिवार सहित म हजुरले
सबैले कौडिन्य गोत्र आफ्ना नाम सम्झेर सपरिवार सहित उहम मम भन्नु ममार्थ नमजवानस्यः सुकृति स्मृतिकरण प्राप्तर्थम प्राप्त लक्ष्मी प्राप्तर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणं सकल कामना सिद्धं नमजवानस्यः कायिक वाचिक मानसिक सांसारिक नैसर्गिक ज्ञात अज्ञात रूपेण कृतानां शुष्कदलगुरुपतानां पापानां निरसनार्थं एतस्थूल संशुद्धर्म अधीनात् प्राय कर्तव्य नियम कटिजन प्रतिभा प्रियापूर्वकम् अस्मिन् दिने ग्रह शान्ति रुद्राभिषेक हवनात्मक यज्ञ कर्म तत्निमित्तकः आदत अधिकार सिद्धे आत्मशुद्धि दिय शुद्धि शरीर शुद्धार्थं इमाम काम रुद्रदेवताकं गो अभावे गो निष्क्रिय भूतं गवानुकल्पं द्रव्यं चन्द्र देवताकं उपमन्यु गोत्रोत्पन्नाय पदं नाम श्रवणे ब्राह्मणाय सुविता गोधनतिरत्वभ्यां वयं सम्प्रदात्मे तो पुष्कुल मेरा आत्मा हरि ओम तत्सत् नमः हरि ओम तत्सत् नमः फेरि अब हातमा दाना प्रतिष्ठा फेरि एउटा पैसा दाना प्रतिष्ठा लिनु सत्य अनि नोट लिनु 10 रुपैयाँ लिनु 100 रुपैयाँ गरेपछि 10 रुपैयाँ हुन्छ त्यसको दशा आउँछ ओम अध्यय एउटा पुष्कोटी गर्नु ल ओम एउटा पुष्कोटी गर्छ हुन्छ त्यति लिनुस् एउटा पुष्कोटी गर्छ लिनुस् के ओम अध्यय पूर्वक संकल्प सिद्धि सत्यस्य प्रायसिद्धि निमित्तक गवान कल्पित द्रव्यदान संगता प्रतिष्ठा सिद्धार्थं दान प्रतिष्ठा स्थिर द्रव्यं चन्द्रदायकं पुरवणे ब्राह्मण गौदान दान प्रतिष्ठा तोभ्यं वयं सम्प्रदात्मे मेरा हरि ओम तोभ्यं वयं सम्प्रदात्मे हरि ओम तत्सत् नमः भरे तिराई जलेर गौ मातालाई यसरी जलले प्रदक्षिणा गर्न जल भइनेछ ओम यानि कञ्चका पाञ्चलमान्त कृतः तान्जलि प्रदक्षिणा प्रदक्षिणां पदे पदे तो गाई ब्राह्मणलाई समर्पण गर्नु ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम तदकस्मादात् कामदात् कामयदात् कामदात् कामः प्रतिग्रह कामे तत्यारि ओम ओम देवो शान्ति अंतरिक्षं शान्तिः पृथिवी शान्तिरावः शान्तिरोपदय शान्तिर्पदय शान्तिर्विश्वे देवाः शान्तिर्म शान्तिः सर्वगुण शान्तिः शान्तिरिव शान्तिः सामा शान्तिः सुशान्तिः सर्वारिष्ट शान्तिः सुशान्तिर्भवतु श्रीमान अब हामी गौदान गरेर पूजाका लागि योग्य भएका छौँ शुद्ध भएका छौँ अब हामीले सर्वप्रथम बत्तीको पूजा गर्ने हो बत्तीको ज्योतिमा भगवान विष्णु सम्झेर पूजा गर्ने हो है अब हजुरले के गर्नु त भन्दा एउटा दुनामा पूजा गर्ने अनि टप्पक लिएर त्यहाँ चढाउने छौँ है त त्यो दुनामा पूजा गर्छौँ बत्तीलाई सम्झेर अब हातमा एक मुन्टा फुलहरू लिएर बत्तीको ज्योतिमा भगवान विष्णुको ध्यान गर्नु छ अब हजुरहरूले भगवान विष्णुको ध्यान गर्ने बत्तीको ज्योतिमा ओम नमस्तुरन्ताय सहस्रमूर्ते सहस्रपादाश्रिभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारणे नमः भोदीप ब्रह्मरूपस्थं कर्म साक्षी अभिनगति यावद् समाप्ति स तावत्तं सुस्थिरव ओम दीपनारायणाय नमः ध्यानार्थे आवनार्थे पुष्पं समर्पयामः मनोक्त फुल बत्तीमा सम्झेर होते रहनु ओम दीपनारायणाय नमः अनि एउटा कुस्कोटी गर्छ हैन आसन दिनुहोस् आसनार्थे कौशासनं समर्पयामि दीपनारायणाय नमः अब यी अगाडि राखिएका ती चावडी कचौरका जल चढाउनुहोस् अनि यसले पाउदुनी भगवानलाई बोलायो बसालियो है ओम पादीय पादजलम समर्पयामि भगवान हामीले हातको पाउहरूको सेवनमा अस्ति अर्घजलम समर्पयामि जलम समर्पयामि सर्वाङ्गे स्नान जलम समर्पयामि ओम कर्मसाख्य दीपनारायणाय नमः अथवा पञ्चामृत तो पंचामृत ट्राइनस ओम पंच यतापट्टि गिलासको ओम पंचामृतम समर्पयामि मन ट्राइस उठाउ त्यहाँ चन्दन अक्षता ज्योतिर फुल सबैले पूजा गर्नु हरि ओम बत्तीलाई सम्झेर त्यहाँ चन्दन अक्षता ज्योतिर फुल लाभाले पनि हो है पूजा गर्ने हरि ओम ओम विश्वदेव विष्णु वैश्वान र सहसा पृष्ठले सन्धि हो बृहस्पति र नमस्तुरन्ताय सहस्रमते सहस्रनामने पुरुष सहस्रकोटि युगदानम ओम कर्मसाक्षिणे दीपनारायण समर्पयामि ओम कर्मसाक्षिणे दीपनारायण फलम समर्पयामि हजुर जाने कि म्याडम जाने यसो हजुर बस्नुहोस् म्याडम जानुहुन्छ हजुर औँठी गरेर जानुहोस् बाबुले गरेर आउनुहोस् फलम समर्पयामि दक्षिणा द्रव्यम चढाएन फलम समर्पयामि दक्षिणा द्रव्यम एउटा भेटी चढाएन दक्षिणा ओम हिरण्यगर वगैरह वास्तव एवं इस नोट है ओम हिरण्यगर दक्षिणा द्रव्यम समर्पयामि दीपनारायण अब हातमा फुल लिएर प्रार्थना गर्न हजुरले ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानाथ वासुदेव नमस्ते वासनाथ वसुदेवस्य वासितं वनत्रयं श्रोति निवासोऽसि वासुदेव नमस्ते शुभं भवतु कल्याणं आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योति नमस्ते ओम कर्मसाक्षिणे दीपनारायण नमः मनमनले आशीर्वाद से दीपन भगवान हजुरका भजनका शुभ आशीर्वादद्वारा हाम्रो घर परिवारमा कार्यक्षेत्रमा कोही व्यापार व्यवसायमा कोही बाहिरी शत्रुहरू लागेका छन् भने ती पनि मित्र बराजन तिनीहरूले हामीलाई मित्र जस्तै व्यवहार गर्नु हाम्रो घर परिवारमा यदि कसैलाई रोगहरू लागेका छन् लाग्दैछन् भने सम्पूर्ण रोगहरू पनि निवारण भएर हटेर जानु यस्ता प्रकारले प्रार्थना गरेर हातमा लिनुभएका ती फुलहरूले बत्तीलाई सम्झेर त्यो दुनामा चढाइनुहोस् ओम कर्मसाक्षिणे दीपनारायणाय नमः चढाइनुहोस् चढाइसकेपछि त्यो सबै सामग्री उठाइदिनुहोस् त
अनि बत्तीमा अर्पण यहाँबाट नमस्कार गर्नुहोस् ओम दीपनारायण नमः ओम बोधिप परमोपस्थम कर्म साक्षी अभिनिकतया वर्तम साक्षी सत्ता वर्तम सुतिर्व ओम दीपनारायणाय नमः दीपनारायणाय नमः बत्तीको पूजा गरिसकेपछि अब हामीले यस यज्ञको यो मूल कलशको पूजा गर्दैछौँ पार्षदले यसो हेल्प गरिदिनु उताबाट ओम दीपनारायणाय नमः हो त कलश पुग्नु सर्ने यसमा राख्नु छ हो त दुरामाथि राख्नुहोस् अब यस यज्ञमा यस यज्ञको मूल कलशको पूजा गर्दैछौँ हामीले है अब एक कुन्टा कुसका टुक्राहरू लिएर त कलशको पीठ भागमा छोइराख्नुहोस् हरि ओम मह यसरी छोइराख्नुहोस् ओम भोरसी भोमरेसी सदाय तलबाट भोरसी भोमरेसी सदाय विशेष भोन सत्रिम पृथ्वी लक्ष्मीन्द्रको प्रतिमायको शिवम धान्यम शुद्धिनी देवन प्राणाय तो दानाय तो दानाय तो दुर्गा मनोपरिस्थितिमाय गतान देवः सविता हिरण्यपाणी प्रतिगण चुचुकितमैनाम पयोसी आत्मनि नभएको त कुसको टुक्रा कलशको माथि मुखमा चढाइनुहोस् अनि कलशमा अनि सम्पूर्ण तीर्थको जल यो आरी उठाएर आरीको जल त्यही कलशमा चढाइनुहोस् अनि यो इमाम एउटा सुधा मन्त्री बनायो त सर्वे गङ्गे चाहिए चाहिएको गोदावरी सरस्वती नर्मदे सिन्धुका सबै औषधि भनेर त्यहाँ बेसार अनि सरस्वती ज्यापति हातमा ओम विद्यावपति गुरुदाता देवस्तकम पर सबै छैन ज्यावपति गुरुदाता देवस्तकम पुरा वैनवबाट सतन्दाम सरस्वती तोरी सतन्दामानि सप्तचः अनि त्यसैगरी एउटा पैसा सुन्न पनि छैन हो हिरण्यगर्भः समर्थाग्रे हो देवतापति सदा प्रतिबिम्बावतिमा तस्मै देवा विकाविदेमा एउटा सुन्न पनि छैन हो एउटा सिक्का पनि छैन हो हिरण्यगर्भ समर्थाग्रे हो जातापति सदा प्रतिबिम्बावतिमा तस्मै देवा विकाविदेमा हिरण्यगर्भ गर्भस्थम हिजवाव स्वरन्त पुण्यम शान्तिम प्रेक्षमे एउटा सुपर चलाउनुस् ओम जापनि दियापला वसुजास्त पुष्पणि बृहस्पति प्रसाद मुञ्च दुव चलाउनुस् ओम काण्डात प्रवन्ति प्रगः परिगस्परि एवान दुर्वर्तनो सहस्रेण सत्यन दुर्वाङ्कुरान् समर्पयामि त्यहाँ अब जौ अनि तिल पनि चढाउनुहोस् ओम जव सिजस मुन्दे गजवेर तिवतन्तरिक्षाय स्वा पृथ्वीत सुन्दन्त लोकाः पितृखदरमसि अनि राता अनि पहेँला चन्दन चढाउनु ओम गन्धर्व दुर्दर्शन नित्य पुष्टिं विषम सर्वोदरं दामि वैष्णव चन्दनं समर्पयामि त श्रीखण्ड चन्दन पनि चढाइनुहोस् ओम त्यहाँबाट हो त श्रीखण्ड चन्दनं समर्पयामि त्यसरी तुलसी पत्र चढाइनुहोस् ओम शिवना पृथ्वी नोवा निक्षण निमिषन जक्षण सर्वसपता त्यहाँ आत्मका पात्र छोडिदिनुहोस् यसरी ओम असस्तेवले जना बढाइ वस्तुको ओबा ब्रह्माण्ड कलशमा लगाएर कपडा पनि छोडिदिनुहोस् ओम कलशमा लगाइएको कपडा पनि छोडिदिनुहोस् ओम बृहस्पति अधियाद ज्वारियाद मधिपाति कर्तमन्त्री सुयेदा छ बछर जपसतसं सूत्रवृन्द एक्स्रमानि कलशमा एक चमन पञ्चामृत चढाइनु ओम पञ्चरत्नः सरस्वतीमा पियन्ति सररत्नः सरपन्दास देश भज पञ्चामृतम समर्पयामि त्यसै प्रकार पञ्चाम चढाइसकेको छ अब त्यहाँ एउटा फुल चढाइनु श्री सत्यलक्ष्मी चक्रवर्ती प्रार्थना शर्मा ईशान्यकाण मुम्बईकाण सर्वलोकम मैखाण ओम सर्वलोकम मैखाण अब त्यस्तै प्रकारले कलशको मुखमा पूर्णपात्र हरि ओम पूर्णादर्भिः परापत सुपूर्णा पुनरापत वस्नेम विक्रणा बहाइकमो जगो सदगतो एउटा पैसा राख्नुहोस् ट्याक्क माथि राख्नुहोस् न एउटा सुपारी पनि राख्नुहोस् ओम पूर्णादर्भिः माथि राख्नुहोस् ओम पूर्ण ट्याक्क अडिने गरी मिलायो है ओम पूर्णादर्भिः एउटा सुपारी पनि राख्नुहोस् ओम पूर्णादर्भिः परापत सुपूर्णा पुनरापत वस्नेम विक्रणा बहाइकमो जगो सदगतो हजुरले हातमा फुलहरू लिएर जल बस्नुका बड देवता लगायत सम्पूर्ण नदी तीर्थलाई समुद्रलाई सबै देवी देवतालाई त्यही कलशकै जलमा आह्वान गरेर बोलाउनुहोस् हरि ओम ओम तत्वायामि ब्रह्मणा बन्धमान तथा तेजमानवि अरेडमान बडोपदेशको समान आयु प्रमुखी ओम सर्वे समुद्र सरिता तिताञ्जलदानदा आयन्तु यजमानस्य दुरितक्षकारका ओम पूर्व स्वासुनि कलशे वर्णम साङ्गम साइदम सशक्तिकम सपरिवारम साङ्गम सपरिवारम सपरिवारम सशक्तिकम साइदम सबारम सपरिवारम आवायामि स्थापयामि पूजयामि अवनार्थे पुष्पम समर्पयामि सर्वेभ्यो देवी देवताभ्यो वरुणाय नमः ओम अपमते वर्णन अनि कलशमा रहनुभएका विभिन्न देवतालाई स्पर्श गरून् जस्तो प्रकारले मैले यो कलशमा सुनाइन्छु मेरो नक्कल गरेर त्यहाँ सुनाइहाल्नु ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समास्ता मूले स्थित ब्रह्मा मध्ये मातृ गणना विष्णु सगल शब्द शब्द वसन्त सर्वे कलशन्तु समास्ता त्यसैगरी कलशमा रहनुभएका देवी देवतासँग हातमा फुल लिएर प्रार्थना गर्नु हजुरले ओम देवता नमः सम्वादे मध्यमाने महजौ उत्पन्नतात्म पत्रित विष्णु सम्तते सबतेतानि देवा सर्वे त्वैति सर्वे वेगेतका पुरपदा त्वत्प्रमितमेकं कर्तुमे जलसानं कृते वसवसन वसवसन नमो नमस्ते पट्टिकाउर्वाय सुष्यतराय समङ्गलाय सुभाषास्ताय ससनाय जलादिनाथाय नमो नमस्ते ओम अपां पते वरुडाय नमः ओम वरुडाय नमः ओम वरुडाय नमः ओम वरुडाय नमः श्रवण ओम अपां पते वरुडाय नमः आशीर्वाद सेवण महाराज सेवण देवता हजुरका पत्रिका शुभ आशीर्वाद हैन हाम्रो परिवारमा सबैका नवग्रह शान्ति भएर हामीलाई सबै क्षेत्रबाट सबै कार्यबाट हामीलाई शान्ति भइरहोस् शान्ति साइरसमा यस्ता प्रकारले प्रार्थना गरी नमस्कार गर्नुहोस् ओम अपां पते वरुडाय नमः भन्नु ओम अपां पते वरुडाय नमः फेरि यो कलश पुनः उठाएर बोलाइदिनुहोस् त ओम अपां पते वरुडाय नमः गन्धाक्ष पुष्पाणिं समर्पयामः
अब त्यो दुना फेरि यही नै हुन्छ। अब गणेशको पूजा त चामल दिउँस खाने कुरो त्यो दुनामा यतापट्टि क्या चामलमा हो देख्नु ओम वामपते बडानु गन्धा पुष्पाणिम समर्पयाम अति राम्रो। अब हामीले गणेश भगवानको पूजा गर्न गइरहेका छौँ। अब गणेश भगवानको पूजा गर्ने हो है त। यहाँबाट एउटा पुष्पको टुक्रा जल लिएर सङ्कल्प गर्नुहोस् हरि ओम तसत हरि ओम तसत हरि ओम ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु 3 पटकसम्म। भवदेह पूर्वक सङ्कल्प सिद्ध छ देह कौडिन्यको त पूर्ण लीला वल्लभ नाम शरणम सपितु समातु सपत्नी सभ्रातपति सपुत्र सपुत्री सपरिवार सहितोहम मम भन्नु सपरिवार सहितोहम मम मातु यजमानस्य सपरिवार सृष्टिकृत शास्त्रान्त्यार्थं ताचः व्यापार व्यवसायिक क्षेत्रे कार्यक्षेत्रे वैदेशिक क्षेत्रे अध्ययन क्षेत्रे सदैव सफलता फलप्राप्ति कामनार्थं करिष्यमाण ग्रह शान्ति एककरण रुद्राभिषेक एककरण निर्विघ्नतया कार्य सिद्धार्थं यथामितपतार श्री विघ्नेश पूजनम वयं करिष्यामहे भनेर सुन्नु विघ्नेश पूजनम वयं करिष्यामहे भनेर त्यहाँ छोडिसकेपछि फेरि अब यी दुईटा पैसालाई सुनमा घटेर यसो सुनमा छोएर त्यही तिलाइजनमा चोबेर त्यो उसमा राख्नु तिलाइजनमा चोबेर तिलाइजनमा सुनमा घट्नुहोस् त सुन चाहिँ तपाईँको बालामा छ रेनु तँ मैले हिजो उताबाट लिएर आएको के भने त सानो पातलो तँ कहाँ छ त पोल्टीमा छ कहाँ छ पोल्टीमा छ पोल्टी कहाँ छ त पोल्टी त्यहाँ छ म ल्याउँछु ए लिएर आइज चाहिँदाखेरि बेबी चाहिँदाखेरि हुन्छ ल्याउनुहोस् अब त्यो के हो के चाहिने ए त्यो ओ के अरे सुनको पट्टीमा क्या तापा खाना आऊ बेबी अनि तिमीले पछि किन भनेको बनाउनु गर्ने के मखाइन बनाउनु गर्ने बेला अब हुँदैछ। अब यो गणेशको पूजा गर्न आहा गणेशको पूजा चाहिँ हाम्रो तँ पनि निकाल के ल्याउनुहोस् राम्रो ग्रहण गर्ने कुरा ल्याउनुहोस्। झन्डै खोला भनेर खाइदिएछु नि हजुर के फुच्चेस हुन्छ नहुँदैन ल अब हामीले गणेशको पूजा गर्न गइरहेका छौँ है। गणेशको पूजा गर्दैछौँ। अब हजुरले सुनमा गर्नु त्यो पैसालाई जलमा चोब्नुहोस् त्यो पैसा निकाल्नुहोस् त्यो माथि जलमा चोब्नुहोस् त्यहाँ जलमा चोबेर यसरी हातमा चोब्नुहोस् यसरी हातमा हरि ओम गणेश भगवानको स्वरूप सम्झिनुहोस् अनि 16 पटकसम्म ओम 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 भन्नु हरि ओम ओम मनोजगदा विश्वदेव सैमत्यन्ताम ओम प्रतिष्ठा ओम अस्यै प्राणा प्रतिष्ठन्तु अस्यै प्राणा चरन्तु च अस्यै देवतवर्चायै मामहेति सकसन ओम भूर्भुवस्वः ओम गौरै नमः ओम भूर्भुवस्वः श्रीमन्महागणाधिपति यतिष्ठः सुप्रतिष्ठो वरदो वः आवायामि स्थापयामि पूजयामि ओम गणेशाम्बिकाभ्यो नमः राखिदिनुहोस्। अब हातमा अब पहिला चाहिँ गणेश भगवानलाई पूजा गर्नभन्दा पहिला गणेश भगवानका पीठका देवतालाई पूजा गर्नेछौँ। त्यसो त्यहाँ लाभाहरूले त्यही दुईटा प्रतिमामा पूजा गरेर राख्नुहोस् 9 पटकसम्म लाभा गर्नु थोत्रै है। ओम ओम तीव्राय नमः ओम ज्वालिन्ये नमः ओम नन्दाय नमः ओम भोगदाय नमः ओम कामरूपिण्ये नमः ओम तेजवत्यै नमः ओम मध्य विघ्ननाशिनी नमः ओम सर्वशक्ति कमलासनाय नमः सर्वशक्ति कमलासनाय नमः। अब हजुरले हातमा दुबोलेर रातो फुलेर अनि बेलपत्रले गणेश भगवानको ध्यान गर्नुहोस् आह्वान गर्नुहोस्। ओम एकदन्तं सर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशवरं देवं ध्यायसिद्धिविनायकम् ओम एकदन्तं एउटा मात्रै दाँत हुनुभएका सूर्पकर्ण सुप्रस्थकर्ण हुनुभएका गजवक्त्र हात्तीको जस्तो मुख हुनुभएका लम्बोदर लामो ठुलो पेट हुनुभएका चारात हुनुभएका चारातमा पासाङको धारण गर्नुभएका सुन्दर स्वरूप हुनुभएका यस्ता गणेश भगवान हामीले यसैमा सर्वप्रथम आह्वान गर्दछौँ ध्यान गर्छौँ भनौँ। ओम भूर्भुवस्व सिद्धिबुद्धि सहितम भयो सिद्धिबुद्धि सहितम पैसा चाहिन्छ सिद्धिबुद्धि सहितम साङ्गम सहितम सभारम सपरिवारम श्रीमन्महागणाधिपति यागच्छतिष्ठ यावत् पूजं करोमि तावत् तं सुस्थिरव सुप्रसन्नो वरदव ओम गणेशाम्बिकाभ्यां नमः आवाहनं ध्यानं समर्पयामि भनेर त्यो बेलपत्र दुवा फुलर दुनामा चाहिनुहोस्। ओम गणेशाम्बिकाभ्यां नमः चाहिनुहोस् यही दुनामा है। ओम अनि एउटा कुस्कोटी लगाएर गणेश भगवानलाई आसन भनेर ओम आसनं समर्पयामि ओम गौरी गणेशाम्बिका आसनाते कौशासनं समर्पयामि अनि भगवानको पाउ धरिदिनु हात धरिदिनु मुख धरिदिनु यी सबै जलो चढाउनु यहाँबाट है। ओम पादेर मजलम समर्पयामि गणेशाम्बिका नमः हस्तयोगलम समर्पयामि गणेशाम्बिका नमः मुख्यात् समर्पयामि गणेशाम्बिका सर्वाङ्गे स्नानजलं समर्पयामि गणेशाम्बिका अथवा पञ्चामृतं समर्पयामि गणेशाम्बिका नमः। अब त्यहाँ चन्दन अक्षता ज्योति फुल लाभाहरू सबैले गणेश भगवानको स्वरूप सम्झेर पूजा गर्नुहोस्। हरि ओम ओम गणानान्त्वा गणपतिको अवामहे प्रियानान्त्वा प्रियपतिको अवामहे निधिनात्वा निधिपतिको अवामहे वसोमामजा निगर्भतमा तमजा स्कन्दं भूर्भुवस्व सिद्धिबुद्धि सहितं साङ्गं सहितं समारं सपरिवारं श्रीमन्महागणाधिपतये नमः सर्वोपचारार्थं समर्पयामि। ओम गं गणपतये नमः ओम गं गणपतये नमः सर्वोपचारार्थं पुष्पाणि समर्पयामि। त्यस्तै गरी
यी दुईटा फल एकवटा फल हातमा लिनुहोस् दुवासँग लिएर गणेश भगवानसँग प्रार्थना गर्नुहोस् है ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानां भयं त्राता त्राता भवनम दैमाति कृपा सिन्धु शरणमातु जगत प्रभु व्रत सम्प्रम देहि वाञ्छितं वाञ्छितं अनेन फलदानेन सफलस्तु साम ओम फलं समर्पयामि फलं समर्पणेशाम्बिका फलं समर्पयामि अनत्रैच्छिक विषय अनि भगवानलाई त्यहाँ अब सिन्दुर भनेर चाहिँ म्याडमले उता रातो चन्दन गौरी सौ गौरीलाई सिद्धि र बुद्धिलाई सम्झेर त्यहाँ सिन्दुर चढाउनु रातो अब चढाउनु ओम यो पनि ओम हरिद्राम कुमकुमं चैव सिन्दुरं गजलं सिन्दुरं गजलं ओम श्रीमन्त सबलं देवी भर्तुराय सेवरकं सर्वजनिकं दिगं सिन्दुरं प्रतिगं सिन्दुरं समर्पयामि ओम हरिद्राम समर्पयामि श्री गौरे नमः ओम गौरे नमः ओम सिद्धे नमः ओम बुद्धे नमः ओम सिद्धे नमः ओम बुद्धे नमः भनेर सिकेको अब गणेश भगवानका सपरिवार सम्झेर लाभाले पूजा गर्नुहोस् ओम लाजान समर्पयामि गणेशाम्बिका नमः उमामहेश्वरं शुभलाभाय नमः कुमार कार्तिकेय नमः सन्तोषदेव सपरिवारेभ्यो नमः ती चन्दनहरू ज्योतिहरू अक्षता फुलहरू पूजा गर्नुभयो गन्धाक्ष पुष्पाणि समर्पयामि एउटा दक्षिणा चाहिन्छ गणेश भगवानलाई ओम हिरण्यगर्भ गर्भस्थं हिमैजुवावसो अनन्त पुण्य नमः शान्ति प्रसन्न दक्षिणा द्रव्यं समर्पयामि अब आत्मा रातो फुल लिएर भगवानसँग प्रार्थना गर्नु ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगतिताय नागाननाय स्तुत्याय विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते ओम स्वपादपन्नपडतः भक्तकल्याणकारिणे विघ्नबलिकुटाराय गणाधिपते नमो ओम श्रीमन्मा गणाधिपते नमो फेरि पनि गणेश भगवानसँग मनमनले आशीर्वाद दिन श्री गणेश भगवान हजुरका पूजनका शुभ आशीर्वादद्वारा हाम्रो घर परिवारमा कार्यक्षेत्रमा व्यापार व्यवसायमा वैदिक क्षेत्रमा वैदेशिक क्षेत्रमा कहीँ कतै त्यस्ता विघ्न बाधाहरू घटना दुर्घटना सङ्कटजनक कष्ट पीडाहरू बाधा अवरोधहरू कहीँ कतैबाट सम्बन्धित भगवान ती सबै हटेर राम्रो हजुरका आशीर्वादले यस यज्ञको पुण्यका प्रभावले हाम्रो सदैव सोमङ्गल होस् भगवान मङ्गलदेव होस् भगवान भनेर यस्ता प्रकारले प्रार्थना गरेर आत्माले दबाएका ती फुलहरू त्यो दिनमा चढाइसँग नमस्कार गर्नुहोस् ओम गम गणपतये नमः भनिदिनुहोस् ओम गम गणपतये नमःको सबै सामग्री उठाएर गणेश भगवानलाई अर्पण गर्नुहोस् ओम गम गणपतये नमः ओम लम्बोदरं परम सुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्धदिवाकनिमोचरकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि विघ्नेश्वरं सकलविघ्नहरं नमामि विघ्नेश्वरं सकलविघ्नहरं नमामि विघ्नेश्वरं सकलविघ्नहरं नमामि ओम गम गणपतये नमः ओम गम गणपतये नमः गेटको छैन सर अब गणेश भगवानको पूजा गरेपछि अब ब्राह्मणहरूलाई बढी गर्ने है आजको हाम्रो जप पाठ हवनादि कर्महरू सम्पूर्ण कार्यक्रमहरू गरिदिनुहोस् है गुरु भनेर अब गुरुहरूलाई बढी गर्दै हुनुहुन्छ यो कपडामा सबै रातोहरू नलाएर त्यतिकै राम्रो ओभानले दियो भने हुन्छ अब यसलाई के हो यहाँ कसरी राख्नुहुन्छ फलो राख्नुहोस् गुरुहरूलाई एक घन्टा फलो राखिदिनुहोस् ऋतु फल भन्छ ऋतु फल नि ऋतु अनुसारको फल हो राख्नुहोस् एक घन्टा भेटी पनि राख्नु पर्यो गुरुलाई दिनलाई त्यही माथि नै राख्नु माथि नै राख्नुहोस् माथि राख्नुहोस् त्यसपछि गएर त्यो सुपारी चारवटा सुपारी पुग्छन् कतिवटा सुपारी हाल्नु त भेटी पैसा पैसा यसो गर्नुहोस् म 55 या 100 105 हाल्नु कि 55 को तुलना राख्नुहोस् अब त्यहाँ चाहिँ जनै पनि हाल्नु चारवटा जनै राख्नुहोस् त्यहाँ त्यो अगाडि चारवटा जनै छ ल चारवटा सुपारी पनि राख्नुहोस् ल राख्नु भयो नि त त्यसो मास्तिरपट्टि अब जौतिरहरूले लाभाले र फुलले पूजा गर्नु जौतिर फुल लाभाले पूजा गर्नु हरि ओम ओम हिरण्यगर्भः समवर्ताग्रे भूतजातः पतिरेकास्तदार प्रतिबिन्दावतमं कस्मै देवाय हविका विधेम ओम हिरण्यगर्भगर्भस्थं हिमविज्वावसो अनन्त पुण्यबलम शान्तिं प्रक्षम ओम भूर्वस्व बडद्रव्यकर्म बडवस्त्रव्यकर्म बडफलेभ्यर्म गन्धाक्ष पुष्पं समर्पयामि तिरञ्जनमा हात चोप्दै यो तिरञ्जनमा हात चोप्दै त्यो सामग्रीमा सुँदै शिरमा जाँदै गर्नुहोस् सबैले उता मिलाएर राख्नुहोस् ओम नमो त्यसरी ओम मनो मे द्रव्यतः वाचं मे द्रव्यतः प्राणं मे द्रव्यतः चक्षुर्मे द्रव्यतः श्रोत्रं मे द्रव्यतः प्रजान् मे द्रव्यतः
वसुन्मेत गणान्मेत गणान्मेमा व्यतिरिकन्नः गणान्मेमा व्यतिरिकन्न। अब एकुण्टा कुशका टुक्राहरू लिएर सङ्कल्प गर्नुहोस्। त्यहाँ एकुण्टा कुशका टुक्राहरू लिनुहोस् त। हरि ओम तत्सत। यो सामग्री सुन्नुहोस् त। हरि ओम तत्सत हरि ओम त। यो सामग्री सुनिन्छ। अब दान गर्दैछौँ है, गुरुहरूलाई दिँदैछौँ। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु छोएर ओम विष्णु ओम विष्णु ओम विष्णु मध्ये पूर्व इच्छा पूर्वक सङ्कल्प सिद्धि सद्धि कौडिन्य वासिष्ठ मैत्रा वर्ण त्रि प्रवञ्चय सुकृत मातृ शाखा देन कौडिन्य गोत्रपन्नोहम लीलावल्लभ नाम शर्माम सपत्नी चन्द्रकला नाम देव्याहम सपितु खगेश्वर नाम समातु खगेश्वर नाम शर्माम समातु चुपकला नाम देव्यम सभ्रात इन्द्र नाम शर्माहम सभ्रात पत्नी पवित्र नाम देव्यम ताचह सपुत्र गोपाल नाम शर्माम ताराप्रसाद नाम शर्माहम महेश नाम टीकाराम नाम शर्माम सपुत्री लक्ष्मी नाम कन्याम समस्त परिवार सहित मम। हजुरहरूले कौडिन्य गोत्र आफ्नो नाम सम्झेर सपरिवार सहितोहम मम भन्नु। मम तनुजमानस्य स्तुति स्मृति पुराण फल प्राप्त्यर्थम नैर्य दीर्घायु आरोग्य ऐश्वर्य विद्यार्थम समस्त कामना सिद्धार्थम दैहिक दैविक भौतिक त्रिविध तापोपशमनार्थम आयतजन्म कर्णिकता सिद्धार्थम ताचः सामरस्य शिव भगवत द्वारा सर्वाविधेय प्राप्त्यर्थम लक्ष्मीनारायण भगवत प्रीति द्वारा सूर्यादि नवग्रह प्रीति द्वारा जगदम्बा भगवती प्रीति द्वारा सर्वाविधेय प्राप्त्यर्थम अस्मिन् दिने क्रिया अस्मिन् दिने ग्रह शान्ति रुद्राभिषेक अवनात्मक क्रमणे तत्निमित्तकः आचार्यादि कर्म कर्मतः पुण्यः वाचनार्थं च नानाम गोत्र नाना षड ब्राह्मणान् एवि चन्दन पुष्पाक्षत द्रव्य फल वस्त्रादिर द्रव्य युष्मान वयं वृणीमहे। 23 ओम मृत्युस्मि इति प्रतिवचनं यथाविधं कर्म कुरु कुरु कर्माणि कर्मामः। ल गुरु चन्दनको दिन कता राख्नु भएको छ रे आमदुरहरूले। ल अब के गर्नुहोस् त भन्दा अब रमेशलाई उठेर हामीलाई गड गर्ने हजुरले टिका लगाइदिनुहोस्। अनि यहाँ भाउजू चाहिँ एउटा सुपारी एउटा पैसाको सेट एउटा फल एउटा गम्छा ट्याक्क लगाइदिनुहोस् है गुरुलाई। एकजना एक चारजना गुरु छौँ, चारवटा गुरु छौँ। हरि ओम नमो ब्रह्मण्यदेवाय गो ब्राह्मणहिताय च जगताय कृष्णाय गोविन्दाय नमो नमः। जगताय कृष्णाय गोविन्दाय नमो नमः। आजको हाम्रो सब पाठ हमारादि कर्महरू गरिदिनुहोस् है गुरु भन्दै गुरुलाई दिने है त। जगताय कृष्णाय गोविन्दाय नमो नमः। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम कृष्ण कामरा यहाँ लगाइदिनु यताबाट हुन्छ त्यसलाई बकुलले यतैबाट हुन्छ अन्न नमिल्ला समीरलाई हेर त बेबीलाई जाऊ ढोका बाहिर जानु हुँदैन है होइन यसलाई पठाएको यतिमै हेर्न जाऊ है। ब्राह्मणहिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ल अब हजुरले हात धुनु पर्यो। हजुरले हात धुएर आउनु बेसी नगरेर हात धुएर आउनु म आज पर्दैन। हजुरले मात्रै भर्ती गरायो यो नयाँ ल्याउनु अब के यो ए हामीले नयाँ ल्याएर संकल्प गरेर घरमा राख्न खोजेको दिदी लिएर मैले प्रतिष्ठा गरेर जानु। प्रतिष्ठा के भने कुबेर र कछुवा ओके कुइ तपाईँ ल अब हात धुनु भयो नि त। अब यो तपाईँ यो निकै प्लास्टिक ल्याएर हाल्नु। अब के गर्ने त भन्दा पुण्य वाचन कर्म हुँदैछ। अब हजुरले गुरुजीसँग आशीर्वाद दिनु है त। यो तपाईँ त्यहाँ अगाडि राख्नुहोस्, दुईवटा अगाडि राख्नुहोस्। त्यसमा एउटा सिङ्गो फल पनि राखिदिनु। दुबो राख्नुहोस्, त्यसमा त्यही टपरीमा दुबो राख्नुहोस्। एउटा फुल राखिदिनुहोस्। त्यसपछि त्यहाँ एउटा कुश राख्नुहोस् यहाँबाट। अन्त थोरै जलले सेचन गर्नुहोस् त्यसलाई। त्यसपछि यसो पूजा गर्नुहोस्। त्यसमा जौतिलोले होइन भयो त्यो जग्गा के हो जति यो बनाउने राख्नु ठिक छ। अब त्यहाँ जौतिलोले पूजा गर्नुहोस् त। त्यसमा कपडामा पूजा गर्नुहोस् त। हरि ओम ओम पुनन्तु मा देवजनाः पुनन्तु मनसादिय पुनन्तु विश्वाभूतानि जातवेदः पुनीमा ओम स्वस्ति न इन्द्र सर्वाः स्वस्ति न भूका विश्ववेदा स्वस्ति नष्टाक्षरष्टमी स्वस्ति न बृहस्पतिर्दातो तिरञ्जनमा त्यहाँ सुन्नु तिरुपतिमा श्रीमाता ओम नमस्तुनन्ताय एउटा पैसा भन्नु नमस्तुनन्ताय सहस्रमूर्ते सहस्रपाद सर्वामे
सहनाम्ने पुरुषाय शास्त्रे सहस्रकोटि विदाडे नमः सहस्रकोटि विदाडे नमः सिद्धन गरिसे एकुण्डा कुष्कटिका जल संकल्प गर्नुस् त्यहाँबाट त्यो कपडामा सुन्नुहोस् है ओम तस्करी ओम तस्करी ओम विष्णु भन्नुहोस् है कपडामा छोएर ओम आद्यः पूर्वोक्त संकल्प सिद्ध तद्यः कौडिन्यगत पूर्णमिलावल्लम नाम शर्मा सपति चन्द्रकला नाम देव्यं तार्थ सपितु समातु सभ्रात सभ्रातपति सपुत्र सपुत्री सपरिवार सहितोहम मम अहिले कौडिन्य गोत्र आफ्नो नाम सम्झेर सपरिवार सहितोहम मम भन्नु मा पुनः श्रुति स्मृतिकरण फल प्राप्त्यर्थम मम यजमानस्य परिवारस्य सर्वारिष्ट शान्त्यर्थम सद्विष्ट फल प्राप्ति कामनार्थम करिष्यमाण ग्रह शान्ति रुद्राभिषेक हवनात्मक एककर्मणो तत् अभिष्ट सिद्ध एककर्मणार्थम तत् अभिष्ट सिद्धार्थम बहु ब्राह्मण द्वारा पुण्यवाचनम वाचयसे छोडेको थिएँ पुण्यवाचनम वाचयसे भनेर छोडिदिएपछि अब हजुरले हातमा पुरोडेर गुरुजीहरूसँग आशीर्वाद लिने हो है। अब मैले भनेका शब्दहरू भन्नुहोला ओम अध्यय पूर्व अध्यय कौडिन्यको पुनः लीलावल्लभ नाम शर्माम सपत्नी सपरिवार सहित मम सपरिवारस्य अरिष्टिको प्रशासन परिश्रमण रुद्राभिषेक ग्रह शान्ति एकक्रम अभिष्ट फलवाप्ते ओम भो ब्राह्मण भन्नु ओम भो ब्राह्मण यसरी भन्नु आवाज निकाल्नुहोस् ओम भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण भन्नु ओम भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तु। हे गुरुजी यस कर्मद्वारा हाम्रो घरमा हजुरले सदैव पुण्य होस् भनिदिनुहोस् भन्नुभएको छ है। ओम ब्राह्मणं पुण्यमहन सञ्च श्रेष्ठेतन्तकारकं वेदवीक्षणं ओम नित्यं तत्पुण्यहं ब्रुवन्तु मे ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं फेरि भन्नु ओम भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तो ब्रुवन्तु। हे गुरुजी यस कर्मद्वारा हाम्रो घरमा हजुरहरूले सदैव स्वस्ति होस् भनिदिनुहोस् भन्नुभएको छ। ओम स्वस्तिर्या विनाशाख्या लोक कल्याण सिद्धिदा विनायक प्रियं नित्यं तां स्वस्तिं ब्रुवन्तु न ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति भन्नु फेरि ओम भो ब्राह्मण मम गृहे समृद्धिं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे समृद्धिं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे समृद्धिं भवन्तो ब्रुवन्तु। हे गुरुजी यस कर्मद्वारा हाम्रो घरमा सदैव समृद्धि भइरहोस् भनिदिनुहोस् भन्नुभएको छ। ओम सागरस्य तुयारेतिर महालक्ष्मी देवी कथा सम्पूर्ण सुप्रभावा च तां चरित्रिं ब्रुवन्तु न ओम समृद्धन्ताम् ओम समृद्धन्ताम् ओम समृद्धन्तां भन्नु ओ भो ब्राह्मण भन्नु भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तु। हे गुरुजी यस कर्मद्वारा हाम्रो घरमा सदैव शुभ कार्यहरूको वृद्धि होस् भनिदिनुहोस् भन्नुभएको छ। ओम वैद्री तौचवेदी पाते सङ्क्रान्तौ राहु पार्वणे याद्रेविधिमाप्नोति तं च वृद्धिं ब्रुवन्तु न ओम वृद्धन्ताम् ओम वृद्धन्ताम् ओम वृद्धन्तां भन्नु ओम भो ब्राह्मण मम गृहे कल्याणं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे कल्याणं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे कल्याणं भवन्तो ब्रुवन्तु। हे गुरुजी यस कर्मद्वारा हाम्रो घरमा सदैव कल्याण होस् भनिदिनुहोस् भन्नुभएको छ। ओम पृथिव्या मुद्रिता यन्तु यत् कल्याणं पुराकृतं ऋषिभि सर्वगन्धर्वै तत् कल्याणं ब्रुवन्तु न ओम कल्याणं ओम कल्याणं ओम कल्याणं भन्नु ओम भो ब्राह्मण मम गृहे शान्तिं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे शान्तिं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मण मम गृहे शान्तिं भवन्तो ब्रुवन्तु। हे गुरुजी यस कर्मद्वारा हाम्रो घरमा हजुरले सदैव शान्ति भइरहोस् भनिदिनुहोस् भन्नुभएको छ। ओम सरे ओम शङ्खासुर प्रत्यौच यथा शान्ति धरातले अथा च देवदेवानां तां च शान्तिं ब्रुवन्तु न ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। फेरि भन्नु ओम भो ब्राह्मण मम गृहे श्रियं
भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मणा मम गृहे श्रियं भवन्तो ब्रुवन्तु ओम भो ब्राह्मणा मम गृहे श्रियं भवन्तो ब्रुवन्तु। हे गुरुजी यसको कर्मद्वारा हाम्रो कर्म सदैव स्थिर लक्ष्मीको वास भइरहोस् भन्दिनुहोस् भन्नुभएको छ। ओम सरे प्रदेशया कन्याया श्री विष्णु गृहेता सर्वशक्तिवती लक्ष्मी तां श्रियं च ब्रुवन्तु न। ओम श्री ओम श्री ओम श्री। आवाजले हात महिनुभएका ती फुलहरू चाहिँ टपरीमा चढाउनुहोस् त। अनि टपरीमा चढे टपरी उठाएर शिरमा सर्नुहोस्, दुवैजनाको चारैजनाको शिरमा सर्नुहोस् त्यहाँ। ओम श्री वरचस्वमायुष्यमारोग्यमाविदात्ममानं मय्यते धनं धान्यं पशुं बहुभक्ति बहुशक्ति लाभं शतं संवत्सरं दीर्घमायुः। मनमा दिनुहोस्। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथः सदृढ रमेश यसो उठेर भन्दै। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथः सदृढां बुद्धिना स्वस्तु मित्राणां उदयस्तु भव। यो दाहिना भन्नुपर्छ। अव्यादिन शरीरेण मना साच निरादिना पुरेणर्दिना मासं त्वं जीवं शरदं सदां सदा सन्न दीर्घमायु। बाथरुमलाई खोल्नुपर्छ है, यसलाई औँठीलाई खोल्नुपर्छ। नारायण रक्षतु बाउजू। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथः सदृढां बुद्धिना स्वस्तु मित्राणां उदयस्तु भव। अव्यादिन शरीरेण मना साच निरादिना पुरेणर्दिना मासं त्वं जीवं शरदं सदां शिरवनानुहोस् सदासन्न दीर्घमायु नारायण रक्षतु। श्रीवरतस्वभावले पनि राखिदिनु। श्रीवरतस्वमायुष्यमारोग्यमाविदात्ममानं मय्यते धनं धान्यं पशुं बहुभक्ति बहुशक्ति लाभं शतं संवत्सरं दीर्घमायु नारायण रक्षतु। ल अब त्यहाँ रक्षाबन्धन राखिएको छ अगाडिपट्टि एउटा दुना हेर्नुहोस् त। रक्षाबन्धन छ त्यो धागो पुग्नुहोस् त, धागो मात्र ल्याउनुहोस्। त्यसलाई एउटा यो दुनामा राख्नुहोस्। त्यहाँ एउटा दुनामा राखिसकेपछि त्यसमा एउटा कुसुको टुक्रा राखिदिनुहोस्। कुसुको टुक्रा त्यो धागोमा अनि थोरै त्यहाँ दही राखिदिनु। दही राखिदिनुहोस् त। दही राख्नुहोस् अनि त्यसपछि गएर थोरै त्यहाँ सरसो तोरी राखिदिनुहोस्। तोरी अनि त्यसपछि एउटा सिक्का पैसा एउटा 5 नोट राखिदिनु। एउटा सिक्का पैसा राखिदिनु यहाँ घटेर खोज्नुहोस् त। अनि त्यहाँ राख्नुहोस्। अनि एउटा 5 नोट राखिदिनुहोस्। त्यसपछि गएर एउटा फुल राखिदिनुहोस्। त्यहाँ दुबो राखिदिनुहोस्। अनि जौ अनि तिल राख्नुहोस्। जौ तिल राख्नुहोस्। अब त्यो दुनालाई उठाउनुहोस्। उठाइसकेपछि त्यसलाई बायाँ हातमा लिनुहोस्। बायाँ हातमा लिएर दाहिने हात ढाक्नुहोस्। ढाकिसकेपछि विष्णु भगवानको ध्यान गर्नुहोस् है। त्यो धागोमा विष्णु भगवानलाई बोलाउँदैछौँ। ओम पूर्वे रक्षित गोविन्दम आग्नेयम दर्ड्यम दरायम यम रक्षित वाराहो नरसिंहस्तु नैते वारुणम केशवो रक्षित वायव्यम मधुसूदना उत्तरे सिद्ध रक्षित ईशान्यं तु गदाधर एवं दशेषु रक्षित वासुदेव जनार्दनः वेदमन्त्र कर्तव्य रक्षा सुप्रसस्यकेत्वं पण्डिका पर्वपत्नी यहाँ दक्षिणा करे। त्यो रक्षा बन्धनको दुनो त्यही तल राख्नुहोस्। राखिसकेपछि एउटा त्यहाँ रक्षा बन्धनको दुनामा ती चावडे कचुराका जल चढाएर पञ्चामृत चढाएर सबै सामग्रीले पूजा धागोमा पूजा गर्नुहोस् है। हरि ओम ओम रक्षोहणं बलगहनं वैष्णवमिदमहन्तं बलगमतिग्रामी अम्मे निश्चयमातो निजिकन्दमन्तं बलगमतिग्रामी अम्मे समानो यमसन्निजिकन्दमन्तं बलगमतिग्रामी यम्मे समन्द्रम समन्निजिकन्दमन्तं बलगमतिग्रामी अम्मे सजयमसन्निजिकन्दं कीर्तनग्रामी। पञ्चामृत चढाउनुहोस्। अब त्यो सबै जौ तिल अक्षत चन्दन फुलहरू सबैले पूजा गर्नुहोस्। हरि ओम ओम षडाडशी सपदा षडाडशी विवादिया षडाडशी सपडासी मित्राः ओम सरक्षोहण भो बलगन प्रोक्षण वेट पूजा गर्नु त्यस थालीका सामग्रीले। ओम रक्षोहण भो बलगन प्रोक्षण वेट मन रक्षण भो बलगन भने वेट रक्षण बल बलगन मन यामी वैष्णवी लग वेट हम वैष्णव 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 लक्षण बलगन उपद्रामी वैष्णवी लक्षण बलगन पर्जन वैष्णवी वैष्णव वैष्णव ओम सुतरी गया पतिता शरीर सतरक्षण परमात्मा सपाक सप्ताह सप्तलोकमियो सतरागिदो ऑप्शन देवता प्रशस्त प्रदेशे रक्षा तो कमना तो दुनो उठा दिनुहोस् त बाबुलाई। पार्षदले यसो मन्त्र गरेर यसो माथि उठाएर गर्नु त। ओम भूर्भुवस्व प्रचोदयात्। कलशमा माथि थापित गरिसकेपछि अब गुरुले जहाँ राख्नुहुन्छ त्यो दुलोलाई हजुरले त्यहाँ पूजा गर्ने हो है त। हो त्यहाँ माथि पूजा गर्ने हो। त्यहाँ माथि अथवा तल राख्नु त्यहाँ अगाडि अगाडिपट्टि यतापट्टि साइडमा राख्नु त्यहाँ अगाडि हो त्यहाँ हो त्यही कलशमा त्यो सेतो कलर लगाएर कलशमा पूजा गर्नु। सब यहाँबाट लाभाले पूजा गर्ने है। लाभा चढाइराख्नु थोरै थोरै। ओम गणपत्यादि पञ्चजनेभ्यो नमः। ओम श्री सूर्यादि नवग्रहेभ्यो नमः। ओम विनायकादि पञ्चलोकपालेभ्यो नमः। ओम ईश्वर अधिदेवेभ्यो नमः। ओम अग्निप्रतिदेवेभ्यो नमः। ओम इन्द्रादस्ति कुलदेवताभ्यो नमः। ओम ध्रुवादिष्टवसुभ्यो नमः। ओम दातरदशदेवेभ्यो नमः। ओम वीरवसकसुरदेवेभ्यो नमः। ओम गौरीषडसमात्रिभ्यो नमः। ओम आबादिशतमरुभ्यो नमः। ओम विनायकाय नमः। ओम वर्मणे नमः। ओम अर्काय नमः। ओम वनस्पतिभ्यो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि।
अब हातमा फुल लिएर ओम नवग्रहको प्रार्थना गर्न सबै नवग्रहको ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधस्स गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु सूर्य सौर मथेन्दुरिन्द पदवीं सदमङ्गलं मङ्गल तद्बोधि सबुद गुरु सकृतं शुक्रं सुखं संसनिं राहुर्बाहु बलं कुरुदं केतु कुलशनतिं नित्यं प्रीतिकरा भवन्तु मोते सर्वे नुकूला ग्रह ओम श्री सूर्यादि नवग्रहेभ्यो नमः नमः प्रार्थनं समर्पयामि चढाइसकेपछि ओम प्रार्थनं समर्पयामि अब शङ्ख र घण्टीको बजाएर ओम शङ्खमा घण्टीमा बजाएर हुन्छ ओम तम्बुरा शिरपन्न घण्टीलाई त्यहाँ अगाडि राख्नुहोस् अनि शङ्खलाई त्यहाँ त्यही सँगै टपरीमा राख्नुहोस् अनि शङ्खमा पहेँलो घोप्टो बनाएर शङ्खमा पहेँलो चन्द्र लगाइनुहोस् थप्लो अनि घण्टीमा रातो लगाइनुहोस् ओम तम्पुरा शिरपन्न विष्णुले देख्ने निमित्तम सबदेवस्य पन्ते नमस्ते आगमनाम देवनाम गमनातम संपूर्ण देवता तुलसी घण्टास्थ शङ्खस्य पञ्चने नमः अनि जौ अनि तिल चढाउनुहोस् जौ र तिल यवान तिलान समर्पण तुलसी पत्र राख्नुहोस् तुलसी पत्र अगाडि पर्छ तुलसी हेमरोपञ्च रतन पञ्चमञ्जरी मम च प्रदन अर्पयामि हरिप्रियाम ओम घण्टस्थ गणाय नमः शङ्खस्य पाञ्चजन्याय नमः अब यो हामीले मन्दिरबाट लिएर आएको त्यसलाई भार लाग्छ 55 रुपैयाँ दाम राख्नुहोस् त्यहाँ ओम घण्टस्थ गणाय नमः शङ्खस्य पाञ्च नमः घण्टस्थ गणाय नमः शङ्खस्य पाञ्चजन्याय नमः एउटा फुल चढाएर नमस्कार गर्नुहोस् ओम आगमनार्थं तु देवानां गमनार्थं तु रक्षं कुरु गण्डमां देवता सन्निधौ घण्टस्थ गणाय नमः शङ्खस्य पाञ्चजन्याय नमः घण्ट राख्नु सङ्घटी पूजा गरिसकेपछि अब गुरुजीका बुकहरू पनि पूजा गर्ने अब बाबुहरूले पनि हातमा फुलहरू लिन हामीलाई पढ्न मन लागोस् पढाइमा रुचि जागोस् हामीलाई पढाइमा पूर्ण सफलता प्राप्त होस् भन्दै सरस्वती माताको वन्दना गर्ने है ओम शुक्लां ब्रह्म विचार सार परमां मात्रं जगद्व्यापिनी वीणा पुस्तकधारिणीं भवेदं जड्डन्तकारापहमस्ते स्फाटिकमालिकं विदतिं पद्मासने सन्तां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम् ओम श्री सरस्वती नमः उता बाउसलाई उतै राख्नु हो त्यो बाउसलाई त्यहाँबाट एउटा ओम श्री सरस्वती नमः श्री वाङ्मय मूर्ते नमः भनेर अब हजुर आमा सडा यहाँ बाउसलाई उता पुष्टि गुरुका बुकहरूमा फुल चाहिन्छ त उता दुईटा गुरुका बुकमा हो त्यहाँ फुल चाहिन्छ त उतापट्टि हजुर त्यहाँ ओम यहाँ चढाउनुहोस् ओम श्री सरस्वती नमः श्री वाङ्मय मूर्ते नमः बुकमा अनि यो बुकमा सिर्फ जौ तिल अनि लाभाले मात्रै पूजा गर्ने जौ तिल लाभा चढाइहाल्नुहोस् ओम या कुञ्जन्तु सारहार्दबला या शुभ्रवस्तावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपदमासना या ब्रह्मत्य शङ्कर पृथिवी देवै सदावन्ता सामां पात सरस्वती भगवती निशेषजाड्या पहागणनाथ सरस्वती रविशुक्र प्रियस्ते पञ्चैत संहितं वेदवाणीं प्रवर्तयेत् एक घण्टा 10 वर्ष राख्नु चाडा बुकलाई यस पुस्तकमा चाडा बुकमा एक घण्टा राख्नुहोस् 10 मिनट ओम हिरण्यगर वगैरह वास्तव हिजवास अनन्त पुण्यम शान्ति प्रेक्षमे दुईटा हो अब पुस्तकमा ढल्ने सबक हाम्रो परिवारमा सबैलाई सद्बुद्धि सदमार्ग सद्विद्या प्राप्ति होस् सरस्वती माता हामीलाई पढ्न मन लागोस् पढाइमा रुचि जागोस् पढाइमा पूर्ण सफलता प्राप्ति होस् ज्ञान ओम श्री सरस्वती नमः श्री वाङ्मय मूर्ते नमः भनेर सरस्वती माताको पनि वन्दना गरिसकेपछि ओम श्री सरस्वती नमः श्री वाङ्मय मूर्ते नमः भनेर सरस्वती माताको पनि पूजा गरिसकेपछि अब हामीले यी 4 कुनाका कलशमा राखिएका त्यहाँ पालाहरू छन् तलपट्टि है ती पालाहरू बल्दैछौँ एउटा रमस्थाईको अगाडि त्यो भाइमा सबै थियो नि त्यहाँ हेर्नुहोस् त भाउजूले यतापट्टिको सबै गरेर यो पाला भन्नुहोस् त मैले कुन पाला उतापट्टि हरि ओम नमस्तिरोह विडभङ्ग आसुरो वाजर्वन्न पृथिरोह सुगदस्तमग्नेः पुरिगवाहना ओम शिरोह विडभङ्ग आसुरो वाजर्वन्न पृथिरोह सुगदस्तमग्नेः पुरिगवाहना गुरु कार्तिक नपुग्ने राख्नु है ल अब हामीले यी 4 कुनाको पनि बत्ती त्यहाँ दिनुहोस् फेरि ओसिन्छ यो सबै त्यो अर्को सलाई पनि मारिदिनुहोस् त काटीलाई पाडी राखिदियो भन्थ्यो हजुरले पाले काट्न अब के गरौँ त भन्दा अब हामीले यी 4 कुनाका कलशहरूको पूजा गर्दैछौँ सर्वप्रथम अब हामीले उता पूर्व कलशमा पूजा गर्ने हो है पूर्वको त उतापट्टि ताउलो भन्दा उतापट्टि एउटा कलश छ नि त्यहाँ इन्द्र देवताको पूजा गरिन्छ अनि ऋग्वेदको पूजा गरिन्छ अन्त गुरु त कलश उठाइदिनुहोस् त अब त्यतापट्टि ओम गयो कलश ल अब त्यो कलश यहाँ राखेर पूजा गर्ने ल अब हजुरहरूले किन हातमा फुलहरू लिएर इन्द्र महाराजको अनि ऋग्वेदको आह्वान गर्नुहोस् ओम इन्द्रं सुरपतिं श्रेष्ठं वज्रहस्तं महाबलम् आवाहयामि यज्ञसिद्धिं सदयज्ञदीपं ब्रह्म ओम भूर्भुवस्व ओम इन्द्राय नमः ओम शक्तिसहिताय नमः वज्रसहिताय नमः ओम भूर्भुवस्व ऋग्वेदाय नमः ओम ऐरावत दिग्गजाय नमः ओम नन्दाय नमः ओम जयाय नमः
ओम सुदृढतुडाय नमः ओम श्री सूर्यादि नवग्रहेभ्यो नमः सर्वेभ्यो आवाहयेभ्यो नमः अवरार्थे पुष्पम समर्पयामः तपाईले कलशको माथि मुख चाहिनुहोस् अनि एउटा कुशको चाहिनु आसनम भनेर आसनार्थे कौशासनम समर्पयामः अनि त्यहाँ चाउडै कचुराका जल चढाउन जानुहोस् त्यो कलशको माथि मुखमा ओम पादयोर्पजलम समर्पयामः हस्तयो अर्घजलम मुखे आचमजलम सर्वाङ्गे स्नानजलम समर्पयामः अथवा पञ्चामृतम समर्पयामः चढाइसकेपछि अब त्यहाँ चन्दन अक्षता जौतिर फूल सबै चिजले पहिला इन्द्रको पूजा गर्नुहोस् ओम इन्द्राय नमः भन्दै पूजा गर्नुहोस् ओम त्रातारम इन्द्रः मितारम इन्द्रको हवे हवे शोभको स्वरमिन्द्रम वयामि सक्राम पुरोतम इन्द्रको स्वस्ति न भगवादातिन्द्र गन्धास पुष्पणे समर्पयामि एउटा फल चाहिँ फलम समर्पयामि दक्षिणा द्रव्यम समर्पयामि नमस्कारि फल दक्षिणा चढाएर नमस्कार गर्नुहोस् फल दक्षिणा चढाइदिनुहोस् माथि ओम इन्द्राय नमः ओम दक्षिणा पनि ओम इन्द्राय नमः ऋग्वेदाय नमः गन्धाक्ष पुष्पणिम समर्पयामि ओम ऋग्वेदाय नमः सर्वेभ्यो आवाहयेभ्यो नमः फेरि यसो लावा गर्ने माथिपट्टि गन्धाक्ष पुष्पणिम समर्पयामि सर्वेभ्यो आवाहयेभ्यो नमः थापित देवेभ्यो नमः तुदुन उठाएर उता गुला दिनुहोस् त आशीर्वाद दिनुहोस् हजुर नमस्कार गर्न हे इन्द्र महाराज हे देवता हजुरका आशीर्वादले हाम्रो घर परिवारलाई व्यवसायलाई सदैव पूर्व दिशाबाट हजुरहरूले रक्षा गरिदिनुला भनेर नमस्कार गर्नुहोस् ओम इन्द्राय नमः भनेर नमस्कार गरिसकेपछि अब यहाँ दक्षिण दिशामा फेरि यमराजको पूजा गर्दैछौँ है दक्षिण दिशामा यमराजको पूजा हुँदैछ अब यो दुनो त्यही अगाडि राख्नुहोस् अब हातमा फुल लिएर यमराजको आह्वान गर्नुहोस् ओम महामहिषमारूढं दण्डहस्तं महाबलं यज्ञ संरक्षणाय यमावाहयाम्यं ओम भूर्भुवस्व यमाय नमः लवदण्ड सहिताय नमः इला शक्ति सहिताय नमः ओम भूर्भुवस्व यजुर्वेदाय नमः वामन दिग्गजाय नमः सुभद्रतृडाय नमः ओम भूर्भुवस्वः ओम विजयाय नमः सुनन्दाय नमः सुभद्रतृडाय नमः सुभद्रतृडाय नमः ओम भूर्भुवस्व चतुष्षष्टि योगिन्यै नमः आवनार्थे पुष्पम समर्पयामि त फुल्दै कलश चढाइनुहोस् अनि एउटा माथिपट्टि अनि एउटा कुशको चढाइनु फेरि आसनार्थे कौशासनम समर्पयामि त्यहाँ पनि चाउडै कचुराका जल चढाइनुहोस् ओम पादयोर पदजलम समर्पयामः हस्तयो अर्घजलम मुखे आचमजलम सर्वाङ्गे स्नानजलम अथवा पञ्चामृतम समर्पयामः पञ्चम चढाइनुहोस् पञ्चम चढाइसकेपछि अब त्यहाँ चन्दन अक्षता ज्योतिर फुल सबैले पूजा गर्नुहोस् पहिला अब यमराजको पूजा गर्नुहोस् ओम यमाय त्वङ्गृहते पृथ्वीमते स्वाहा अनुकूल होता तेलको मतलब ओम यमाय त्वङ्गृहते पृथ्वीमते स्वाहा स्वाहा ग्रहमा स्वग्रहपते ओम यमाय नमः भन्नु यमाय नमः अनि यजुर्वेदको पनि पूजा गर्नुहोस् ओम एके तोजे त्वा वायवत देववः सविता प्रार्पयतु श्रेष्ठतमाय क्रमण आप्यायतमग्ना इन्द्राय वागं प्रजापतिर्नमीमाय स्मामवस्थेन स्तमगसगो सोदर्वा अस्मिन् गो पतौ शतबहु जमानस्य पशुल्पय ओम भूर्भुवस्व ओम यजुर्वेदाय नमः गन्धाक्ष पुष्पाणिं समर्पयामि त्यसै त्यहाँ पनि एउटा फलं समर्पयामि दक्षिणा द्रव्यं समर्पयामि नमस्करोमि ओम वामन दिग्गजाय फल दक्षिणां समर्पयामि नमस्करोमि नमस्कार गर्नुहोस् र आशीर्वाद दिनुहोस् हे यमराज हे यमदेवता हजुरका आशीर्वादले हाम्रो घर परिवारलाई व्यवसाय र सदैव कार्यक्षेत्रमा पश्चिम दिशाबाट हजुरले रक्षा गरिदिनु भनेर नमस्कार गर्नुहोस् ओम वरुडा ओम यमाय नमः उठाएर दिनुहोस् त ओम यमाय नमः भन्नुहोस् ओम यमाय नमः ओम यजुर्वेदाय नमः गन्धाक्ष पुष्पाणिं समर्पयामि ओम यजुर्वेदाय नमः अब यस्तै गरी यहाँ पश्चिम दिशामा फेरि सामवेदको पूजा गर्न गइरहेका छौँ अब सामवेदको पूजा हुँदैछ यो तपाईँ त्यहाँ अगाडि राखेर यो कलश त्यही माथि राखेर अब हातमा वरुड देवता लगायत सामवेदको आह्वान गर्नुहोस् ओम शुद्ध स्फटिक शङ्का समतले समेत सम्पत्ति आवाहय प्रचेति वरुडं सर्वकामदं ओम भूर्भुवस्व वरुडाय नमः भन्नु ओम वरुडाय नमः पद्मी शक्ति सहिताय नमः अंजन दिग्गजाय नमः सामवेदाय नमः सुशीलाय नमः बलाय नमः सुकर्म द्रोडाय नमः ओम भूर्भुवस्वः यज्ञवास्तु पुरुषाय नमः आवनार्थे पुष्पम समर्पयामि भनेर फुल्छन् आवनार्थे पुष्पम समर्पयामि अनि एउटा माथि ओम एउटा कुशको आसनार्थे कौशासनम समर्पयामि त्यहाँ पनि चाउडै कचुराका जल ओम पादयोर पद्जलम हस्तयो अर्घजलम मुखे आचमजलम सर्वाङ्गे स्नानजलम अथवा पञ्चामृतम समर्पयामि पञ्चामृतम समर्पयामः त्यहाँ चन्दन अक्षता ज्योतिर फुल सबैले पूजा चन्दन अक्षता ज्योतिर फुल सबैले पूजा गर्नुहोस् हरि ओम पहिला कसको त वरुडको पूजा गर्नुहोस् ओम वरुडाय नमः भन्ने ओम रत्वायामि ब्रह्मणावशास्त्रीयमानवैविहयमानवदिशु समान आयु प्रमुखी ओम वरुडाय नमः ओम अनि सामवेदको पूजा गर्नुहोस् ओम अग्नाय हिवितये ज्ञानविद्यातये नियत सस्यवरेगी ओम भूर्भुवस्व सामवेदाय नमः गन्धाक्ष पुष्पाणि समर्पयामि ओम सामवेदाय नमः अनि सामवेदको पनि पूजा गरिसकेपछि ओम भूर्भुवस्वः यज्ञवास्तु पुरुषाय नमः एउटा फल अर्पण गर्नु फलम समर्पयामि दक्षिणा द्रव्यम समर्पयामि नमस्करोमि भने दक्षिणा अर्पण गरिसके नमस्कार गर्नुहोस् अनि ओम वरुडाय नमः सामवेदाय नमः साम यज्ञवास्तु पुरुषाय नमः गन्धाक्ष पुष्पाणिं समर्पयामि भने नमस्कार गरिसकेपछि आशीर्वाद दिनुहोस् हे बड महाराज हे बड देवता हजुरका पूजनका शुभ आशीर्वादद्वारा
हाम्रो घर परिवारलाई व्यवसायलाई सबै क्षेत्रलाई पश्चिम दिशाबाट हजुरले रक्षा गरिदिनु सदैव रक्षा गरिदिनु भनेर नमस्कार गर्छु। ओम गरुडाय नमः भनेर उठाएर यहाँ राख्नु। ओम गरुडाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। अनि त्यस्तै प्रकारले उत्तरपट्टि कलशमा फेरि कुबेर महाराजको पूजा गर्न गइरहेका छौँ। गुरुत्व कलश यसो यतापट्टि पुऱ्याइन्छ उहाँहरूलाई। अब हातमा फुल उठेर कुबेर महाराजको आह्वान ध्यान गर्नुहोस्। हरि ओम एउटा दिन त्यहाँ राख्नुहोस् र कुबेर महाराजको पूजा गर्नु हामीले हरि ओम महालक्ष्मी नमस्तोभ्याम। हातमा फुल उठेर कुबेर महाराज लगाई सबै त्यहाँ अथर्ववेदको आह्वान गर्नुहोस्। ओम महालक्ष्मी नमस्तोभ्याम सुरेश्वरी हरिप्रिय नमस्तोभ्याम दयानिधे। ओम भूर्भुवस्सुवः कुबेराय नमः लक्ष्मी सहिताय नमः अथर्ववेदाय नमः पुण्यशीलाय नमः सार्वभौम दिग्गजाय नमः चित्रिणी शक्ति सहिताय सोमाय नमः। ओम क्षेत्रपालाय नमः। आवनार्थे पुष्पम समर्पयामि। अनि एउटा पुष्पको चाहिँ आसनार्थे कौशासनम समर्पयामि। आसन त्यसैले त्यहाँ पनि चाउडै कचुराका जलले पूजा गर्नु। ओम पादयोर् जलम समर्पयामि। ओम हस्तयो अर्घ्यजलम समर्पयामि। मुखे आचमनीजलम सर्वाङ्गे स्नानजलम अथवा पञ्चामृतम समर्पयामि। भनेर पञ्चामृत अर्पण गरिसकेका चन्दन अक्षता ज्योतिर फुलहरू पूजा गर्नुहोस्। ओम पहिला कुबेरको पूजा गर्नुहोस्। ओम कुबेराय नमः भन्दै पूजा गर्नुहोस्। ओम कुबेराय नमः। ओम कुबेदाङ्गः जामन्तो जलमसितदादन्तरब्रह्मीयक्णीवदनं जय परिक्रम उभयामग्नितोऽसि थाल उभयामग्नितोऽसि विभ्रान्त्वा सरस्वती तन्त्राय सुतम्न एकते ज्योतिषेशतवियतबलत। ओम कुबेराय नमः। ओम कुबेराय नमः। अनि अथर्ववेदको पूजा गर्नुहोस्। ओम सन्नो देवीरविष्टय आपवोदिपते सञ्जोरवि सर्वन्तः। ओम भूर्भुवस्सुवः अथर्ववेदाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। सार्वभौम दिग्गजाय नमः क्षेत्रपालाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्कार गर्नुहोस्। आशीर्वाद दिनुहोस्। एउटा दक्षिणा गर्नुहोस्। ओम आशीर्वाद श्री कुबेर महाराज श्री कुबेर देवता हजुरका पूजनका शुभ आशीर्वाद हाम्रो घर परिवारलाई व्यवसायलाई सदैव हजुरले उत्तर दिशाबाट हजुरले रक्षा गरिदिनु भनेर सधैँ नमस्कार गर्नुहोस्। ओम कुबेराय नमः उत्तरपट्टि खाली गरिदिनुहोस्। हाम्रो परिवारलाई घरलाई अनि व्यवसायलाई सदैव हजुरले रक्षा गरिदिनु हे कुबेर महाराज भनेर नमस्कार गरिसकेपछि अब फेरि हो यो कलशमा पूजा गर्नु त्यहीबाट लाभाले। ओम यो लाभाले आग्नेतले अग्नि नमः अग्निश्वराय नमः पुण्डरीक दिग्गजाय नमः। यहाँ ओम नैतले नीतिश्वराय नमः कुमदिग्गजाय नमः। उतापट्टि फेरि ओम वायुपतिले वायु नमः वायुपेश्वराय नमः पुष्पदम दिग्गजाय नमः। पल्ला छ ओम ईशानाय नमः सुप्रतिका दिग्गजाय नमः। अनि यो हो सेतो कपडा लगाएर कलशपट्टि पूर्व ईशानपट्टि बर्मणे नमः। ओम बर्मणे नमः। अनि यहाँ फेरि पश्चिम ओम अनन्ताय नमः अनन्तेश्वराय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। त्यसै मास्तिर आकाशतिर ओम आकाशेश्वराय नमः भूर्लोकादि सप्तलोके तल पातालमा महिमा। ओम अनन्ताय नमः अनन्तेश्वराय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। अनन्तेश्वराय गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्कार गरिसकेपछि फेरि लिगाहरू सम्झेर त्यो मण्डपमा लगाइने लिगाहरू सम्झेर पूजा गर्नु। पूर्वमा ओम पूर्वे पूर्वे बास्यालिका सम्झेर वंशेषु किन्नरगणेभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः महाध्वजाय नमः। यतापट्टि दक्षिणमा ओम सारकालिका छन् सारेषु गन्धर्वगणेभ्यो नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। यतापट्टि केराकालिका सम्झेर ओम कदलेषु यक्षगणेभ्यो नमः। अनि उत्तरपट्टि ओम उहुकालिकाहरू सम्झेर ओम इक्षित सप्तसागरेण समुद्रेभ्यो नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्कारामि। अनि मास्तिरपट्टि चदुवा सम्झेर ओम पवनपुत्राय नमः ओम हनुमते नमः ओम गरुडाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्कारामि भनेर नमस्कार गरिसकेपछि अब हामीले यतिन्जेसम्म जति पनि भगवानहरूको यो मण्डपमा पूजा गरेका छौँ गणेश भगवान लगायत समस्त भगवान देवी देवताहरूको अब हामीले आजको पहिलो धुपबत्ती आरती गर्दैछौँ है। हरि ओम गन्धाक्षत पुष्पाणि समर्पयामि। ल दाइली अगरबत्ती विभूतिले यसरी घुमाउने है मण्डपमा यसरी भगवानको धुप गर्ने। हरि ओम ब्राह्मणो चमुखमाशीर्वाहो राजन्यः ऋतः ओरो तरचर्वैश्यः पुरदाग्नो शूद्रो अजायत। ज्योतिबत्तीलाई अनि अगरबत्ती मैले बाहिर पठाएको थिएँ। अनि केरामा कता राखिदिनुहोस् हेर्नु त बाहिर उतापट्टि बाहिर राखिदिनु अगरबत्ती। अनि यो प्रसाद जाने यसमा सबै पञ्चामृत राखिदिनु त्यहाँबाट
पञ्चामृत उतै राख्नुहोस् सन्जो उतै लैजानुहोस् हरि ओम अनि भने पञ्चामृत राख्नुहोस् ल त्यसमा एउटा तुलसी पत्र राख्नुहोस् त्यसमा ल अनि दुबो राखेर भगवान्लाई गणेशलाई प्रसाद राख्नुहोस् दुबोले ओम यहाँ त्यसमा तुलसी त्यसमा दुबो त्यसमा तुलसी मात्र राख्नुहोस् त्यसमा दुबो त्यसमा पनि पञ्चामृत राख्नुहोस् त्यो तपाईँको कल्याण सङ्कट छाते छैन उल्का 2018 दुईजना प्रसाद लाग्यो छोइहाल्नु दुईटै छोइहाल्नु हरि ओम दासीदन्तरिक्षगो शेष्णोर्देवः समवृततपदिव्याम्भो मृदिशः श्रोत्रा तथा लोकां अकल्पयन् त्वदीयं वस्तु गोविन्द तुमेव समवृतं किरणासमुखौ प्रसिद्ध परमेश्वरः नैवेद्यं निवेदयामि गणेशाम्बिका ब्रह्म सर्वेभ्यो थापिता आवैता देवी देवता ब्रह्म नैवेद्यं निवेदयामि गणेशाम्बिकाभ्यां नमः त्यसैले ओम हजुर कलशको अगाडि ओम नैवेद्यं निवेदयामि पार्श्व गरिन्छ एउटा दिनमा जप ओम गुरुखेण हविखा तपाईको जगत खेल्नु नै गुरु ओम गुरुखेण हविखा देवाजन्यमतन्वतः जग वसन्तोस्या सीधा जाङ्ग्रीक्मै नमः शरदवैकल्पनं वैष्णवद्वयं मन्दाकिनीसमयकम् आसं जगन्नाथमयात्वं विभक्तः आत्मजलं समर्पयन्ति आत्मजलं समर्पयामः गणेशाम्बिकाभ्यां नमः ओम आत्मजलं समर्पयामः अनि भगवान मुद्रा देर ओम प्राणाय स्वाहा ओम प्राणाय स्वाहा अपनाय स्वाहा व्यानाय स्वाहा उदनाय स्वाहा समनाय स्वाहा तेन मुद्रां प्रदर्शयामि यसरी गणेशाम्बिकां मुद्रां प्रदर्शयामः अनि यहाँ तेस्रो कचरा गणेश भगवानमा चढाइन्छ यहाँबाट ओम मुख्य आत्मजलं सम गणेश तेस्रो मुख्य आत्मजलं गणेशाम्बिकाय नमः लुवाङ सुकेर पनि त्यहाँबाट गणेशमा चढाइन्छ ओम पुङ्गीबलं महादीपं नागबलचरण मेलादिपं ताम्बलं शुभमेलादिं सोन गणेशाम्बिकाय नमः अनि भगवानलाई त्यो बलेको ज्योति बत्तीमा त्यो काँसको तालतिर पुग्नुहोस् र एउटा कपुर थपिदिनुहोस् र भगवानको आरती गर्नुहोस् ल हरि ओम त्यो ज्योति बत्तीमा कपुर हालिदिनुहोस् चन्दनले पूजा गर्नुहोस् बालेर ओम आराति पार्थिव गोरजः पितुर प्रायधाम अभिदिवः तदा खुशी प्रियते विदिशसरामेकं प्रजते नमः उठाले उठेर हरि ओम ओम अमृतो त्रिजो जगनिधि स्वाहा सूर्यो ज्योतिजो उभिएको ठाउँमा हजुर दाइले गाउनुहोस् आफ्नो ओम चन्द्रादित्य दत्तौषधने विद्यन्ते तमेव सर्वज्योति निराज्यामं निराजनं सराइदिनुहोस् अगाडिपट्टि यो भगवानलाई यसरी आरती गर्नुहोस् ओम धरोपा अग्नि सितन्नं मे पायायुर्धाग्नि स्यायुर्मे जहि प्रचोदाग्नि शिवजोमिदैहि अग्नि जलमे तनवा ओनन्तरमा आपण आपण गरे जलले रहेछ एकैमा जलले प्रदक्षिणा गर्नु जल गएनस् यो तिरञ्जल हातमा लिएर ओम यानि कञ्चपा पानी धर्मान्त कितनि चह तनि प्रण सन्तो प्रदक्षिणां पदे पदे प्रदक्षिणां समर्पयाम प्रदक्षिणा गरी सिकेर बस्नुहोस् बसेर अब हातमा फुलहरु लिएर अब त्यस्तै गणेश भगवानको पुष्पाञ्जलि गर्नुहोस् ओम लम्बोदरं परम सुन्दरं एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं दिवाकर्णिवो जलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि विघ्नेश्वरं सकलविघ्नहरं नमामि ओम अविरलं मदजलनिवहं प्रमरकुलानि कस्यवेद कपोलम् ऐमतपरदातारं कामेशं गणपतिं वन्दे नाना सुगन्धपुष्पाणि रागरवाणितः पुष्पाञ्जलिमया दत्तं गिरियाणां परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामः गणेश भगवान अर्पण गर्नु गणेश भगवान चढ्छ एउटा बोले विघ्नहर्ता गणेश महाराज को जय बोले लम्बोदर भगवान को जय शिवजीलाई जलधारा गणेशजीलाई लड्डु पेडा महाराज को
हे पहिलो चरण लम्बोदर गणेशजीकै पहिलो दाता भगवान को, रे पार्वती नंदन भगवान को, रे विघ्नहर्ता गणेश महाराज को, जय भगवान सिंह आशीर्वाद देने से भगवान हजुर का पूजन का शुभ आशीर्वाद द्वारा हामीलाई सुख शान्ति होस्, उन्नति प्रगति होस्, सुस्वास्थ्य लाभ होस्, दीर्घायु जीवन होस्, मनोकामनाहरू परिपूर्ण हुन्, शत्रुलाई नलागुन्, ऋण नलागोस्, रोग नलागोस्, हाम्रो सबै कामनाहरू परिपूर्ण हुन्। त्यसै गरी हाम्रो जीवनलाई विघ्न बाधाहरू छन् भने, घटना दुर्घटनाहरू छन् भने, सङ्कट कष्ट पीडाहरू बाधा अवरोधहरू कहीँ कतैबाट छन् भने भगवान ती सबै हटेर जाउँ र हामीलाई हजुरका आशीर्वादले सदैव शुभमङ्गल होस् भगवान भनेर भगवानलाई प्रार्थना गर्नुहोस्। ओम गम गणपतये नमः भन्नु, ओम गम गणपतये नमः भनेर प्रार्थना गरिसकेपछि भगवानलाई दोस्रो कचौराको अर्घ जल विशेष अर्घ भनिन्छ। यहीँबाट गणेश भन्नु, गणेश चिन्नु भएको छ नि होइन, गणेशको कुन पूजा गरियो? अब त रातो कपडा लगाएर बस्नुको बिचको गणेश हुन्छ, हो त्यो गणेशको अर्घ दिनुहोस्। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तनामयं गतत्रता वर्णम दैमात्य कृपा सिन्धु शर्माद्र जगत्पुरो वरदस्तं वरं देहि पाञ्चं अनेन सफलदानेन अनेन सफलागेन सफलस्तु सदा म विचार कलम समर्पण भगवानसँग क्षमा प्रार्थना मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यद्वैतमय देव परिपूर्ण तस्मै तत्सर्वदा प्रश्नं मात्राहीनं च संसमदां देव प्रसिद्ध परमेश्वर क्षमा याचनं समर्पयाम। नमस्कार गर्नुहोस्। अब देवी माताको पूजा गर्दैछौँ। उता दुर्गाको त देवीको थाली दिनुहोस् न यहाँलाई। अनि एउटा एक्स्ट्रा थाली छैन हामीसँग? एक्स्ट्रा थाली एउटा हजुर तिमी पछाडिको त्यो कुर्सीको निकाल्नु रे, हो त्यो माथि, हो त्यो होइन अर्को हो त्यो वाला निकाल्नु बस। हजुर बिग्रेलाई अनि केही बिगारेन गुरुतिरपट्टि हुनुहोस्, पालामा तेलहरू पनि फेटाफेटा घरिघरि हेरिदिनु, बोल्दा बोलिराख्नु राम्रो हुन्छ। यो तेलको चाहिँ अस्तिको तेल जस्तै हैछ कि गुरु? तिलको तेल त सक्दैन होइन अस्तिको अति थियो नि। यो त के विषय छ भुक्रामा त जला निस्केर त्यहाँदेखि बस्नु यति तेलमा त कति अनि पनि मलाई खाएर लागेको छ। हजुर शनिको भ्याउनु राहुको भ्याउ तिमीले? हजुर शनिको भ्याउनु भाइ त। अब उहाँको तान्दै जाऊ ल। यो भगवतीको मूर्ति निकालेर यसमा राख्नु त, थालमा हालिदिनुहोस् त, थालीमा हालिदिनुहोस् उठाएर त्यो मूर्तिलाई यहाँ राख्नुहोस्। बिसेर अब यो थाली त्यहाँ अगाडि राख्नुहोस्। अब त्यो तिनवटा पैसा सुनमा बटेर हालिदिनुहोस् त। सुनमा घटेर सुन यहाँ छ, नाइमा छ, यहाँ दानको लागि जाने नि त गोरा दानको सुनको वस्तु दान नदेखेकै थोरै भएर अझै चाहियो पुरै सुन त्यो बिचमा सुन र श्रीमती भन्ने एउटा चाहिँ डाइलग थियो कि बडो राम्रो बोल्नु त्यही भएर त सुन गयो लागेको छ नि मसँग गोल्ड एन्ड वाइट भनेको थिएँ मैले नपुग्ने अरे कि गोल्ड एन्ड वाइट भन्ने ल। अब हामीले देवी माताको पूजा गर्दैछौँ है, देवी माताको शरणागत हुँदैछौँ। देवी माता भनेको सारा संसार सारा जगतकै आमा हुनुहुन्छ। हे माता जगतजननी, आज हामी नवग्रहहरू अशान्ति भएर हजुरको शरणागति भइरहेका छौँ, हजुरको शरणमा आइरहेका छौँ। हजुरले हामीलाई शरणमा लिएर हामीमा आइपरेका सबै सङ्कट कष्ट पीडाहरू बाधा अप्ठ्यारो छन् ती सबै हटेर जाउँ र हाम्रा नवग्रहहरू शान्ति भएर भगवती माता हे जगदम्बा हजुरको आशीर्वादले हामीलाई सदैव शुभमङ्गल होस् भन्दै अब देवी माताको पूजा आराधना गर्ने हो, देवीको पूजा गर्ने हो है। अब यहाँबाट एक कुन्टा कुश कटेर जलहरू लिएर सङ्कल्प गर्न हजुरले जल कुश लिनुहोस् त दुईटै सङ्कल्प। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु भन्नु तिनी पटकसँग ओम अतेह प्रभोच्चात सङ्कल्प सिद्ध सत्यः कौडिन्य गोत्रपण्णुहं लीलावल्लभ नाम शर्मं सपत्नी चन्द्रकला नाम देव्यां तात स पितु खगेश्वर स मातु चुम्बकला नाम देव्यां तात स प्राद इन्द्र प्रसाद नाम शर्मं स पव्यं प्राद पत्नी नाम देव्यां तात स पुत्र गोपाल तारा प्रसाद महेश पुत्री लक्ष्मी नाम देव्यां समस्त परिवार सहित
हजुरले कौडिन्य गोत्र आफ्नो नाम सम्झेर सपरिवार सहित ओहम मम वन ममातन ममा श्री दुर्गा अनुग्रह ग्रह कृतराजे कृत सर्वविध पीडा निवृत्ति दुर्गम नैर्य दीर्घाय पुष्टि धनदान समेत श्री महाकाली माँ लक्ष्मी माँ सरस्वती देवता पितृद्वारा दुष्प्रजर किसान प्रसर्ग मामा निमित्त श्री दुर्गा प्रसादेन सर्वभाव निमित्त विष्ट फलवाप्ति धर्म अर्थ काम मोक्ष रुद्र पुरुष प्रसाद सिद्धे मनोबल सिद्धि कामना सिद्धार्थम श्री दुर्गा देवी तथा कृष्ण ग्रह शांति कर्मांगत्वेन यथालब्ध पतरे सिद्धे पूजन पूर्वकः शरण शांतिकरण इति मन्त्रद्वारा पूजित पाठपठन वयं करिष्यामहे देवी मूर्तिमा चढाइदिनुहोस् वयं करिष्यामहे ओम वयं करिष्यामहे भनेर चढाइदिनुहोस् अब देवीको मूर्तिलाई दाइले त अङ्खारको जले त्यो मूर्तिलाई नुहाइदिनुहोस् है लोको धाडा हुन्छ मूर्तिमा हरि ओम ओम समुद्रे पावकाय अग्नि परिवयामसि पावक सुशिव हिमशर्त जलायुडाग्ने परिवयामसि पावक सुशिव प्रणता प्रतिवेदन बचोद परिवदान न्यासयास पन्त्यति पावक अस्मभ्यगु शिव पावक अस्मभ्यगु शिव ल भयो अब हजुरले हातमा एउटा किराञ्जल लिएर त्यो जल दिनुहोस् त जल ओमस्य प्राण प्रतिष्ठा मन्त्रस्य प्रवेश गरेको हरिके सामरण सन्नामसि क्रियामा योग बनेको आम बिजम हृदय प्रविकरण वसन्ततन मर्तौ श्री महाकाली महालक्ष्मी महासरस्वती देव्याः मृत्यु प्राण प्रतिष्ठापने विनियोग जल छोडिदिनुहोस् अब छोडिदिनुहोस् अब हातमा एउटा एकमुठा कुश गरेर देवीको मूर्तिमा छुनुहोस् अब देवी माताको देवी मूर्तिमा अङ्ग प्रत्यङ्ग सारा शरीर हामीले निर्माण गर्दैछौँ देवीलाई थापित गर्दैछौँ त्यहाँ है सही हरि ओम अनि मैले भनेको मन्त्र भन्न सक्छ भन्दैन होला मनले ओम आम ह्रीं क्रोम यम रम लम वम सम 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 हम सह अस्याम मृतौ प्राण इह प्राणा ओम आम ह्रीं क्रोम यम रम लम वम शम शम सम हम सह सोहम अस्याम मृतौ जीव इह स्थितः ओम आम ह्रीं क्रोम यम रम लम वम सम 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 हम सह अस्याम महाकाली महालक्ष्मी महासरस्वती मूर्तौ सर्वेन्द्रियाणि इहैव आगत्य यथा सुखम चिरं तिष्ठन्तु स्वाहा तुलसी देवी माताको मूर्तिमा चढाउनु अनि सती मूर्तिमा ढाक्नु ढाकेर स्वरपटेसम्म ओमकार जप्नुहोस् ओम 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 जप्नुहोस् हरि ओम मा ओम मनो ज्योतिर्गता मानसि बृहस्पति निर्मन्त्रो दर्शनि समुदा विषय देवा सैमा देन्तामों प्रतिष्ठमस्य प्राण प्रतिष्ठन्तु अस्य प्राण चलन्तु च अस्य देवतमताई मामे कृष्णकृष्ण छोडिदिनुहोस् अब हातमा राता फुल लिएर देवी मातालाई विशिष्ट आह्वान गरौँ फुल यति अरू पनि छन् हामीसँग फुल छन् कता छन् थालमै छ उता ल हातमा फुल लिएर देवी मातालाई अब आह्वान गर्ने है देवी मातालाई बोलाउँदैछौँ ओम हिरण्यवर्णामरणे सुवर्णलतास्तजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावः ओम सहस्रशीरेखा पुरुषः सहस्राक्षर सहस्रपादः सर्वमेघं सर्वतः स्मृत्वा रतिशतसाङ्गुलम् आगच्छे महादेवी सर्वसम्पदप्रदायिनी यावद् समाप्ति स तावत् त्वं सुस्थिरो भन्नु हे महाकाली हे महालक्ष्मी हे महासरस्वती जबसम्म हामीले यो यज्ञलाई समाप्ति गरौँ तबसम्म हजुरले यस यज्ञमा सुस्थिर यस्ता प्रकारले आह्वान गरेर आह्वान गरेर हातमा लिएर फुल देवी माताको मूर्तिमा छ थालीमा ओम आह्वानं समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती आह्वानं समर्पयामि आह्वान गरेपछि फेरि हातमा राता फुल लिएर देवीको ध्यान गर्नुहोस् ओम हातमा राता फुल लिएर देवीको ध्यान गर्नुहोस् ओम विद्योदाम समप्रभमिकवदे कन्नाथाभीषणं कन्नाभिकरवाल खेटविलसन्नताभिरा सेवितं हस्ते चक्रगदा सिकेशविशिखं चापं गणं तदनि बिभ्राणं मल्लात्मिकं सस्तं दुर्गाब्धि नेत्रं भजे ओम श्री दुर्गा देवी नमः श्री महाकाली महालक्ष्मी महासरस्वती ध्यानं समर्पयन्तु देवी माताको मूर्तिमा सर्वत्र धालिमा ध्यानं समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती नमः त्यसरी देवी माताको ध्यान गर्छौँ देवी मातालाई बस्नुसँगै एकवटा पुष्पहरू देवीको मूर्तिमा छन् हरि ओम पुरुष वेदको सर्वजगतपदं लक्ष्मौ धर्मतोस्ते स्यानो धन्यतपि अनेकर्मसहितं नानामणिगणं कर्तसमेतम् आसनते कौशासनं समाधि थालीमा आसनते कौशासनं समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती नमः त्यस्तै गरी अब देवी मातालाई बोलाइयो बसालियो है त अब देवी माताको पाउ सम्झेर पाउको सेवा गर्नु अब यहाँबाट पहिलो कचरा जल लगेर यहाँबाट पहिलो कचरा जल लगेर देवी यहाँ हुन्छ देवीको पाउ गएन तीन चमच तीन पटक ओम एतावान समयमा ध्वजानि सुवर्ग पाद सबै स्वभूतानि श्रीपाद संकल्पि पादयोर पाद जलम समर्पयामि हे देवी माता हामीले हजुरको पाउहरूको सेवा गर्यौं दोस्रो अर्घ जल गर्दै ओम त्रिपाद उदवदित्रका पादस्य पदविका विक्रम शासनस्तयोर जलम समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती देवी माता हामीहरूको हातहरूको सेवा गर्नु त्यसरी तेस्रो जल गर्दै देवी माताको मुखहरूको सेवा गर्नु ओम दो विराट जाति विराट अधिपुरको सदात्वा त्रिकम सतुम भूमि मतलब ज्ञात हे देवी माता हामीले हजुरको मुखहरूको सेवा गर्यौँ त्यसरी 14 जल देवी माताको सारसनमा असस्त हाम्रो अडो समङ्गला चेतैन मुद्रा विदिक शस्त्र भएका गंगा सरस्वती देवा पयश्न मत जल स्नान नाभिक समय तो शान्ति समय
सर्वाङ्गे शुद्धजगतलाई स्थान समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती हेदै माता हामीहरूको सारा स्नान गरायौँ स्नान है सर्वाङ्गे शुद्धजगतलाई स्थान समर्पयामि अब के गर्नुहोस् त एउटा दुनामा दही घिउ र मह मिसाल्नुहोस् त मधुपर्क एउटा दुनामा दही घिउ र मह हुँदैछ मह पनि त्यही छ घिउ घिउ थियो नि त्यहाँ राख्नु घिउ श्री महाकाली महालक्ष्मी महासरस्वती मात्र घिउ राख्नुहोस् दही घिउ अनि त्यसपछि गएर मह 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 दही घिउ मह मिसाल्नुहोस् त ल अब त्यसलाई फिटेर ल भयो अब त्यसलाई फिट्नुहोस् यो मधुपर्क भन्यो है अब मधुपर्क देवीलाई नुहाइदिने हो हेर्ने माता हामीले हजुरलाई यो मधुपर्कले स्नान गराउँछौँ भने नुहाइदिन्छ सर यो महागति स्वरमिदम सुप्रम कपिलाय सुगन्धिकम सुस्वादम मधुरम सूर्य मधुपर्क माथि सरस भन्नु ओम नदी स्वरमिदम सुप्रम कपिलाय सुगन्धिकम सुस्वादम मधुरम सूर्य मधुपर्कम गेडा मधुपर्कम समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती मधुपर्कान्ते सबै नमान्नु होला मधुपर्कान्ते अब अन्तिममा अङ्खारेको जन्म नि हरि ओम फेदाइले ओम अङ्खारेको जन्म यो मलाई दिनु मधुपर्क हरि ओम चित्त सर्वापि सिममान सुप्रम दशम प्रकाशम परञ्जलम समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती अब दाइले दुध लिएर अर्थ गिलासमा दुध छ दुधले मानिन्छ हरि ओम देवी माता हामीले हजुरलाई दुधले स्नान गराउँछौँ हरि ओम वयः प्रतिभाम वयो गतिको वयो दिपन्तरिक्षे वयोदाः पयस्तम सन्दम कामदेन सुन्दम सर्वेषां जीवनं परम भावनं एकेतु सपैस्तनापरम पैस्तम समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती पय स्थान फेरि अङ्खारको शुद्ध जल शुद्धजललाई स्नान हरि ओम आपसमार्गा सुन्दर भवन्त विष्णु पुण्यदागा सुचिरा बन्दी दीक्षा तब सत्तन सुरक्षा प्रवित्रमणम दुखेन फेरि ददना अब दही लगाउन हेर्ने माता हामीले हजुरलाई दहीले स्नान गराउँछौँ दही हरि ओम अनि स्थानं समर्पयामि श्री महाकाली महालक्ष्मी महासरस्वती स्थानान्ते पुनः फेरि शुद्ध जगतलाई स्थानं समर्पयामि हरि ओम आपसमार्गा सुन्दर तब पुनन्त विष्णु पुण्यदेवी तथा सुचिरा बन्दी दीक्षा तब शिवक्षम प्रवित्रमणम दुखेन अब त्यसरी फेरि ओम कीर्तन घिउ लगाउन हेर्ने माता हामीले हजुरलाई घिउले स्नान गर्छौँ ओम कीर्तन मिक्स घिउले ओम कीर्तन मिक्स कीर्तन शिवनी कीर्तन सिद्धि कीर्तन मस्ताम अनुगतमदे स्वाहा कीर्तन लक्ष्मी कीर्तन स्थानं समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमस्ते स्थानान्ते शुद्ध जगतलाई स्थानं समर्पयामि फेरि शुद्ध अङ्खारका जल हरि ओम आपसमार्गा सुन्दर देवी तथा पुनन्त विष्णु पुण्यदागा सुचिरा बन्दी दीक्षा तब सत्तन हरि भगवान मधुना मह लगाउन हेर्ने माता हामीले हजुरलाई महले स्नान गर्छौँ ओम मधु बातारिकाय दे मधु संसिन्दवः मालिन्नः सन्तो करिः मधुनतमदकसन्दं पातिमोगजः मौजवरस्तुना पिता मधुमानव वनस्पति मधुमा सोचा महादीर्घा मंत्रमोदीस्त्रं समर्पयामि स्थानान्ते शुद्धजगतलाई स्थानं समर्पयामि हरि ओम आपसमार्गा सुन्दर देवी तथा पुनन्त विष्णु देवताभ्यः सुचिरापतिं दीक्षा तब सत्तन सुरक्षा प्रवित्रमणम दुखेन अदे साग्रा फेरि चिनी लगाउन हेर्ने माता हामीले जब चिनी संजम बार गुण समुद्र संग सोले संग समेतम बार गुण सेवर समुद्र अपयम गुलिको सिंहराय तस् संगनामे गदे जो निन्द्राय तो सरकार समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती सरकार स्थानान्ते फेरि अङ्खारका जल शुद्ध जगतलाई स्थानं समर्पयामि ओम आपसमार्गा सुन्दर देवी तथा पुनन्त विष्णु देवताभ्यः सुचिरापतिं दीक्षा तब सत्तन सुरक्षा प्रवित्रमणम दुखेन अनि पंचामृत लगाउन ओम पंचनद्यः सरस्वतीमपि अन्ते सर्वत्र सुन्दरदेशं वसुरा पंचामृत स्थानं समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती पंचामृत स्थानं पुनः फेरि शुद्ध जल हरि ओम आपसमार्गा सुन्दर देवी तथा पुनन्त विष्णु देवताभ्यः सुचिरापतिं दीक्षा तब सत्तन सुरक्षा प्रवित्रमणम दुखेन ओम श्री महाकाली महालक्ष्मी सरस्वती उठाइदिनु फलको श्रीखण्ड चन्दन अनि रातो चन्दन लगाइदिनु देवीलाई श्रीखण्ड चन्दन अनि रातो चन्दन लगाइदिएर माइदिनुहोस् भाइ हरि ओम ओम श्री गोते माइदिनुहोस् अनि अब अङ्खारको चन्दन हरि ओम देवको सूर्य सम्पृका पुरुकन्द शेषम मोदुलाय रसदमलाय सम्पतम सदम देवदेवी स्नानार्थम प्रतिगम बोलबन्दलाई समस्मरण श्री महाकाली महालक्ष्मी सरस्वती नमः फेरि अङ्खारको चन्दन हरि ओम अलि नयन अलि सर्वधारण ओम शुद्धबालः सर्वशुद्धबालो मणिबालः सास्विनः श्वेत श्वेत क्षणचन्द्राय वसुदेकनाय महालक्ष्मी श्री महाकाली महालक्ष्मी सरस्वती नमः सांगो पांग सुन्दरजगतलाई स्थानं रातो ओम सांगो पांग सुन्दरजगतलाई स्थानं समर्पयामि लमेनले देवी माताको मूर्तिलाई हातमा लिनुहोस् र निलाई पुछ्दिनुहोस् एउटा आवेले देवी बोलाउनु भयो नहिले गर्नु भएको है निकाल्नुहोस् तिनटै मूर्ति पैसालाई पनि निकाल्नुहोस् र ओम श्री महाकाली महालक्ष्मी महासरस्वती पैसा बोलाउनुहोस् हजुरले चाहिँ पुछ्दिनुहोस् देवीलाई सांगो पांग सुन्दरजगतलाई स्थानं समर्पयामि स्क्यान्डल भन्ने ठाउँमा ठ्याक्कै गरेको थियो हो ओके देवीलाई पुरैले ऋतुबन्धकारी भानुशती शब्दश्च गुरु आस्ते आस्ते सबै क्रिस्चियन हिन्दूमा पढ्ने गीताको अर्थ बुझिसकेपछि मान्छे गीता बुझिसकेपछि अनि श्री कृष्ण भन्दा ठुलो भइरहेको छ भने कृष्ण प्रणाली
पानी आएछ है ठुलो मूर्ति पानी आएछ हामी गोरेले पुरै ओम श्री महाकाली महालक्ष्मी सरस्वती थाबित गर्न देवीले यहाँ ठ्याक्क थालको चासमा विराजमान हुनुहुन्छ है। ओम श्री महाकाली महालक्ष्मी सरस्वती नमः। अब देवीलाई बोलाइयो नुहाइलाई पनि गराइयो। अब देवीलाई श्रृंगार गर्ने अब हामीले हरि ओम कपडा लगाइन्छ। ओम एकदम देवसकः कृष्णामणिनाशः प्रादुर्भदस्राष्ट्यस्मिन् कृतिमेन्द्रात्मेन वस्त्रम उपवस्त्रम समर्पयामि वस्त्रम समर्पयामि वस्त्रम समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती वस्त्रम समर्पयामि। त्यसैले अब देवी मात्र अब यहाँबाट काइयो लगाएर म्याडमले काइयोले कपाल परेर श्रृंगार देवीको श्रृंगार गर्ने हरि ओम ओम गौवीररूपं सादरं तपयित्वा भगवतः केशं कंकते मार्जयित्वा सर्वेदवेन्दे समग्र चार्यत्वदनि घटतिकरं सुप्रं जतेन वेतरि केशपाशस्क्रम समर्पयामि। काइयोले कपाल परेदिनुहोस्। ओम गौवीररूपं सादरं तपयित्वा भगवतः सर्वेदवेन्दे समग्र चार्यत्वदनि घटतिकरं जतेन वेतरि केशपाशस्क्रम समर्पयामि। सौवीराञ्जनं कपाल परेर कपाल बाँध्नु सौवीराञ्जनं समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः सौवीराञ्जनं समर्पयामि। अनि मात्र चुडार बनाइन्छ। ओम माणिक त्यसै भन्नु ओम माणिक सत्य ओम माणिक मुक्त मणिकण्डे ओम चुडार ओम माणिक मुक्त मणिकण्डे सुमणिकण्ड सत्य तेगिङडे विश्वके सबडे मया विज्ञान सैगण अस्त्र कंगडम समर्पयामि। अनि बोधे ओम माता सर्वमणिपदगामि कृतमनगम कलकण्ड समय कंठ तव देवता पंकरवेकम नाम कृतकण्डे करवेकम समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती कंठे करवेकम समचिके सतायन ओम माता सर्व निकल लाजे पनि जोडटा परे ओम माता स्तव मुक्त मणिमणि परवाल मुक्त मणिमणि गारत पेसमलोनम पदम ज्ञान माता सुलाटे आभिषम समर्पयामि। श्री महाकाली महालक्ष्मी सुलाटे आभिषम समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती नमः। त्यसै गरी देवतालाई ओम अनि वस्त्रले सोम पैतमं देवसका कृतिश्रावणासह प्रादुर्भूत सुराष्ट्रस्मिन् कृतिमेत्नादि वस्त्रं समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती वस्त्रं समर्पयामि। अनि मतलब यहाँ राता पहिला चन्दनले ओम श्री खण्डं चन्दन दिव्यं खण्डाद्य स्मरणं विलेपनं सुरश्रेष्ठं चन्दनं पतिचन्दनं समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती नमः। अनि जौतिले पनि हजुर समस्ताले पनि जानु ओम जौतिले पनि आन्द्रसमङ्गल विष्णुपति करायवा तस्मै नमस्तं विकल्पं यवान दिलान समर्पयामि। अनि अक्षताले पनि जानु ओम अक्षता प्रियतोदा अस्दोपितानि विवरण शब्दजन निरक्षण समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती नमः। अब भाउजूले सिद्ध अर्पण गर्ने मेरो श्रीमानको आयुर्वेद दिवस तपाईँलाई सर्वदा सौभाग्य प्राप्ति होस्। हामी दुईको दाम्पत्य जीवन सुखमय समृद्ध सजिलै कामना राखेर कर्म गरेका छौँ। हे देवी हजुरका आशीर्वादले सबै कामनाहरू परिपूर्ण हुन् भनेर देवीलाई सिन्दूर अर्पण गर्नुहोस्। ओम श्रीमन्त सुमन देवी वत्राय समर्पकम सर्वतधिकम दिव्यम सुन्दरम पर्यन्त दिव्यको समयको सूर्यवरी समग्र आत्मानि सबै शान्ति अलङ्कार सुरेश्वरी सर्वसौभाग्य वस्त्रम समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती नमः। अनि मात्र वरिपरि फुलका मालाहरूलाई ओम हिमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि तमिलनाथानि पुष्पाञ्जलि में विविध पुष्पाणि समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती विविध पुष्पाणि समर्पयामि। राम्रा राम्रा किसिमका फुलहरू माला लगाइनुहोस्। विविध पुष्पाणि समर्पयामि। श्री महाकाली महालक्ष्मी सरस्वती नमः। मलाई फुलका माला लगाइसकेपछि अब देवी मातालाई पनि बोलाइयो नुहाइने पनि गरायो श्रृङ्गार पनि गरियो। अब देवीको अङ्ग पूजा गर्ने हो। अब दुवैजनाले त्यहाँ दुबो चढ्दैन दुबो बाहेक अरू सबै जौतिरहरूले बेलपत्रहरूले लाभाहरूले अब देवीको अङ्ग सम्झेर तल पाउदेखि लिएर माथि शीर्षमा यही पूजा गरिरहनु है चढाइरहनु। मैले जबसम्म बिसाउनु हजुर नबिसाएर चढाइरहनुपर्छ। एउटा केही न केही चिज पूजा गरिरहनुपर्छ है। पूजा सुरु गर्नु। ओम दुर्गायै नमः पादौ पूजयामि। ओम महाकाल्यै नमः गुरुपौ पूजयामि। ओम मङ्गलायै नमः जानोदयं पूजयामि। ओम कात्यायन्यै नमः हृदयं पूजयामि। भद्रकाल्यै नमः कटिं पूजयामि। ओम कमलवासिनी नमः पूजयामि। ओम शिवाय नमः हृदयं पूजयामि। ओम कौमार्य नमः स्तनं पूजयामि। ओम उमाय नमः हस्तो पूजयामि। ओम महागौरे नमः दक्षिणबाहुं पूजयामि। वैष्णवे नमः बाहुं पूजयामि। ओम रमाय नमः स्कन्दौ पूजयामि। ओम स्कन्दमात्रे नमः कण्ठं पूजयामि। ओम महिषासुरमर्दिनी नमः नेत्रं पूजयामि। ओम सीमवाहिन्यै नमः मुखं पूजयामि। ओम माहेश्वरी नमः शिरं पूजयामि। ओम बिन्दवासिन्यै नमः सर्वाङ्गं पूजयामि। देवीको वाहन सिंहलाई पनि सम्झेर पूजाउनुहोस्। ओम सिंहाय नमः सिंहाय नमः। ओम महिषाय नमः महिषासुरलाई पनि पूजाउनुहोस्। ओम महिषाय नमः गन्धाक्ष पुष्पाणि समर्पयामि। अब हजुरले हातमा राता फुलहरू लिएर देवी माताको पुनः ध्यान गर्नु। ओम हातमा राता फुलहरू लिएर देवीको ध्यान गर्नुहोस्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। जय त्वं देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कलरात्रि नमस्ते पुत्रान्ते धनं देहि सर्वकामसदेहि
रूपम देहि जयम देहि यशो देहि सर्वे शरणागति नाथ परित्राण प्राणे सर्वस्यार्थिते देवी नारायणी नमस्ते सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते ओम श्री दुर्गार्पणमस्तु आत्मने लिनुभएको फल देवी मार्गो श्री महाकाली महालक्ष्मी सरस्वती नमः अनि देवी माताको थाली उठाएर सुमा दुर्गाको लागि दिव्य स्थापित गरिदिनुहोस् ओम श्री महाकाली महालक्ष्मी सरस्वती नमः श्री महाकाली महालक्ष्मी सरस्वती नमः श्री महाकाली महालक्ष्मी सरस्वती अब हामीले पूजा गरी कि देवी माता को धूपबत्ती आरती गरौँ हरि ओम ओम ब्राह्मण श्यामुखमा शेरवाहो राजन्यः पितः गुरु दीपम दीपरापम जबम अग्रापयम दीपम दर्शयामि राखेन अनि हजुरले प्रसाद लाइन देखेर हरि ओम के एक तल हाल्नु त ओम नाभ्यासमा एउटा दिनमा पञ्चामृत राखेर हैन ओम एउटा दिनमा पञ्चामृत जल बनाएर ओम ना यो विभिन्न किसिमका रसहरुले भगवानलाई सुशोभित गराएर त्यहाँ पञ्चामृत ओम नाभ्यासि दन्तरिक्षगो शेषोर्यवो श्यामव्रततपतिभाम्बो मृदिसः श्रोत्रा तथा लोकाम अकल्पयन् ओम अन्नपूर्णेशदापम अन्नम चतुर्विधम स्वादु यतापट्टि राख्नुहोस् अन्नम चतुर्विधम स्वादु रसै षड्भिः समृत नैवेद्यम गृहताम देवी भक्तिं याचनं कुरु नैवेद्यम निवेदयामि जगत खाएर है लगेन नैवेद्यम निवेदयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः जल हरि ओम जतपुरुखेण हविखादेवा जन्यमतन्वत वसन्तोष्य श्रीराजं ग्रीक्मैद्मः शरदविक्रमस्तं ध्वजं मन्दाकिं समरम् आचं जगन्नाथमयन्तविमुखः सुजलं समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती पूजा गर्नुहोस् तलबाट ओम प्राणिदान ओम प्राणाय स्वाहा अपनाय स्वागानाय सौदनाय सत्समनाय सत्यमन्त्रं प्रदर्शयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः अनि एउटा तेस्रो कचरा दैव छ माथि मुखे आचमन समर्पण तेस्रो यताबाट यताबाट जाँदाखेरि तेस्रो नम्बरको मुखे आचमन समर्पयामि एउटा सुपारी ल्वाङ सुक्मे छ माथि ओम पुण्यबल महादेवम नागवरदनम यलादि समतम ताम्बूलम प्रदत्ताम्बूलम समर्पयामि यलादि समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः माथि राख्नुहोस् ओम ताम्बूलम यलादि समर्पयामि त्यस्तै गरी भगवानलाई ताम्बूल अर्पण गरी श्री विष्णु ऋतुफल ओम इदं फलमया देवी स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवेत् जन्मनि जन्मनि फलं समर्पयामि श्री महाकाली महालक्ष्मी फलं सरस्वती नमः फलं समर्पयामि मात्र दक्षिण ओम हिरण्यगर्भगर्भस्थं मे हिरण्यगर्भगर्भस्थं हिमजीवांश अनन्त पुण्यफलम शान्तिं परि एउटा 50 पुण्य राख्नुहोस् हिरण्यगर्भगर्भस्थं एउटा 50 पुण्य राख्नुहोस् कुनै वस्तुको अपुग भएको सबै प्रत्येक द्रव्यद्वारा पूर्ण होस् भनेर राख्नुहोस् ओम हिरण्यगर्भगर्भस्थं हिमजीवांश अनन्त पुण्यफलम शान्तिं परि दक्षिण द्रव्यं समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः देवतालाई तव सम्झेर एउटा बेलपत्र हम्किदिनुहोस् ओम शंकर संकासम हिरण्य पाटलम प्रसारण दुर्गम परम वल्लभ यदि माता हजुरलाई खाइपी गरेर श्रृंगार गरेर गर्मी भएर कि हामीलाई सुन्दर गराइन्छ है चमन मालो ड्यामी चमन हम्किदि चमनले हम्किदिसकेपछि एउटा फुलले हम्किदिसकेपछि देवी मातालाई ऐना हेर्नुहोस् अब कतिको श्रृंगार गर्नुभयो त कतिकी राम्री सुन्दरी बनाउनु देवी मातालाई कतिकी शोभायमान गर्नुभयो त ओम दर्शन तुमा दर्शन मन लागेको सबसे तिम्रो केन्द्र आदर्शन दर्शयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः आदर्शन दर्शयामि देवतालाई ऐना पनि देखेको अनि यो बलेको बत्तीबाट कपडा राखेर देवी माताको आरती गर्न सभाजमा एउटा कपडा राख्नुहोस् अनि चन्दनले पूजा गर्न तल राखेर ओम आरती भाति भगवतः मित्र प्रायदं जीवहस्तां सिद्ध्यति विदेश आत्रेकम प्रदते तमः अनि पछि देखापछि हम देखाउन थिए उठेर आरती उठेर ओम ओम जयाम्बे गौरी मैया जय
निराजं निराजं समर्पयामि खालमा दिराख्नुहोस् निराजनं समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः अनि देवी माता ने इसके अर्थ पर श्लोक करो बांगे शितम में पाया योगांगे सही में दे प्रदान ऋषि में हरि देव अनंत महाविड़ा अब आत्मा थोड़े चलले देवी माता चलले प्रदक्षिणा ने देवी माता हामी जले चलले प्रदक्षिणा गर्छौं ओम यानि गच्छ बाबा जन्मान्त कृतनि च तन्तने पड सन्त प्रदक्षिणाम पदेव प्रदक्षिणाम समर्पयामि श्री महाकाली महालक्ष्मी सरस्वती नमः अब आत्मा फूलले लिएर देवी माताको पुष्पाञ्जलि गर्न हजुरले ओम या श्री स्वयं स्वीकृतिनां भवने लक्ष्मी पापात्मनां कृतधियां हृदये सर्वद्यै श्रद्धा सतां करजनां प्रवत्सलच्च तं त्वां नता स्वपरिपालय देवी विश्वं सीमास्ता सैसेकरामरकतः प्राख्ये चतुर्विभुजै शङ्खं चक्रधरं सरां सदाब्धिं नेत्रे त्रिवे शोभिताम् आमों काङ्कदहार कङ्कणरणादिकाञ्चीरणन्नूपुरा दुर्गा दुर्गातिहारिणी भवतु नो रत्नो रसकुण्डला सेवन्तिका वकुलचम्पकपाटलाजै पुण्यागजातिकरवीरसार पुष्पै पिल्लो प्रबाल तुलसीदल मञ्जरीभिः त्वां पूजयामि जगदीश्वरि मे प्रसीद त्वां पूजयामि जगदीश्वरि मे प्रसीद नाना सुगन्धि पुष्पाणि यथा कलहवरितः पुष्पाञ्जलिमयातं किरणं परमेश्वरी मंत्र पुष्पांजलि समर्पयामि देवीला अर्पण करोस् मंत्र पुष्पांजलि समर्पयामि बोले महाकाली की बोले महालक्ष्मी की बोले महासरस्वती की बोले जगदम्बा भगवती की जय हे मणि दीपवासिनी दुर्गा भवानी मणि दीपवासिनी दुर्गा भवानी पूजा करे सो माता हामी भगवती की भले नौ दुर्गा भवानी की देवी माता सँग हात जोडेर मनले आशीर्वाद दिनुहोस् भन्नु हे महाकाली हे महालक्ष्मी हे महासरस्वती रामका सेवा आशीर्वादद्वारा हाम्रो परिवारमा हामीलाई सुख शान्ति र सुन्दर गरेको दिवस स्वास्थ्य लाभोस् दीर्घायु जीवन मनोकामनाहरू परिपूर्ण शत्रुलाई नलागोस् ऋण नलागोस् रोग नलागोस् हामीलाई कतिवटा अवगाह्रो दुष्ट नहोस् हाम्रो परिवारमा सधैँभरि माया एकता मिलना भइरहोस् हाम्रो धन सम्पत्तिहरू हिरामी जानुहोस् नक्साइ नहोस् हामीले गरिरहेको कामहरूमा र गर्न गइरहेका काममा कुनै पनि विघ्न बाधा र अवरोधहरू समस्याहरू नआउन् र हाम्रो परिवारमा हाम्रो परिवारलाई वैदेशिक क्षेत्रमा कार्यक्षेत्रमा व्यावसायिक क्षेत्रमा र अध्ययन क्षेत्रमा सदैव सफलता प्राप्ति होस् हे जगदम्बा भगवती आज यस पूजनका आशीर्वादले आजका यस पूजनका आशीर्वादले हाम्रो परिवारमा सबैका नवग्रह शान्ति भएर हामीले सदैव खुसी र आनन्द प्राप्ति भइरहोस् भनेर यस्ता प्रकारले प्रार्थना गरेर देवी मातालाई आशीर्वाद दिएर नमस्कार गर्नुहोस् र भन्नु ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे देवीको बीच मन्त्र ल अब हामीले देवीलाई बलि दिँदैछौँ है तिरानी रमेश दाईको अगाडि सार्ने तिरानी जल छिट्नुहोस् तिरानी जलको आरीको जललाई तिरानी जल भनिन्छ हो जल छिट्नुहोस् र नरियलमा पूजा गर्नुहोस् राता चन्दनले राता अक्षर ओम अम्बे अम्बिकें बालिके नमानयति कसनः सुसुगा सुद्रिकां तां पीनवासिनं पुष्पाण्डवली भावे नारिकेल बलय नमः धेरै रातो गर्नुभयो नारिकेल बलय नमः एउटा एकौटा कुशल नरियल सुन्नुहोस् हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु नरियल छ ओम अध्ययसरी ओम अध्यय पूर्वक संकल्पसिद्धि कौड़ी देवतापनम लीलावलम नाम सर्वं समस्त परिवार सहित समसहितम सपरिवार सर्वाय शान्तिकं सिद्धकं भगवती पिताक्रम पुष्पाण्डवलां भावे नारिकेल बलिदानं वयं करिष्यामहे छोडिदिनु अब त नरियल हातमा उठाउनुहोस् अवश्य भगवतीको सबै कामनाहरू सिद्धि होस् भन्नुहोस् नवग्रह शान्ति होस् भनेर प्याक्ट नरियलको भुइँमा यो मार्बल बिछाउनु यसमा मार्बल छ मार्बल हुन्छ उताबाट खोलेर लिएर
मार्बल फुट्छ कि भाइ खै भित्र सेट भयो भने मार्बल प्याटै फुट्छ सायद नफुट्ला पनि खुट्टाले लिएर हुन्छ जल जलेर आउनु जल यसमा यसमा जल ल्याएर के बुढो भइमा जाँदा कति बज्यो समावेन वैश्व सर्वपर देवतम कृतम यदान्यायं यदारं तेरसमिरं ओम शान्ति कर्म सर्वदादुषं दशगर्भेयं भारतमातृणो ओजो पदार्थो काचिचतुरी दुर्वैश्यवादिको ओम एम शान्ति कर्म सर्वत्र प्रादुषं दर्शन करप्राचो शान्ति कर्म सर्वत्र प्रादुषं दर्शन करप्राचो मातृणो वाच ओम एम शान्ति कर्म सर्वत्र प्रादुषं दर्शन करप्राचो मातृणो भगवस्तोमं प्रष्टुमिच्छमेकं पदस्वरः ओम एम शान्ति कर्म सर्वत्र प्रादुषं दर्शन जलत्रानी देवीलामा नरेन्द्र जानेको जल मात्र होइन मुख्य जलमै ओम अम्बे अम्बिके बालिके नमाने अधिकासना सुदुषका सुदुरिकाम भयो भन्छ सुदुरिकाम काम पीडवासिन त तपाईले देवीको आड लाग्यो बुरा दिन त बुरुबाट साइडमा राख्नु यताबाट राख्नु गुरु पार्श्वले त हात छिराएर यताबाट राख्नु नारिकलवलयं समर्पयामि श्रीमाकाली महालक्ष्मी सरस्वत्यै नमः नारिकलवलयं समर्पयामि देवी श्यामा अनुसरले ओम मन्त्रैनं क्रियायनं भक्तिनं सुरसरे प्रथमे देवप्रदस्मै दक्षपद प्रश्न मात्रैनं समसमतां देवी प्रसिद्ध परमेश्वरी श्यामयाचरं समर्पयामि श्रीमाकाली महालक्ष्मी सरस्वत्यै नमः सोध्नुस् त देवीलाई तयारी भएछ भने हामी बिसाउँछौँ नभए चाहिँ हामी एकछिन शिवजीको पूजा गर्छौँ 20 मिनट लाग्छ भने शिवजीको पूजा भइन्छ बिसाउने भयो भने अनि एकछिन कुरा नभनौँ ठुलो चाहिँ हो त्यो होइन रेडी भयो भन्नु अनि त्यो हवन गर्दा कराई ल्याउनु पर्ने कराई ल्याएको हवन गर्नु ओम शांति कर्म सर्वप्रादि सुंदर गणपति भगवान कैसा देवी महामायेति यम भवान ओम शांति कर्म सर्वप्रादि सुंदर गणपति मात्र सुने मोबिलिटी करो बना साकर मासिया सकिम निज यत्रवा तसा देवी यत्रवा यत्रवा ओम शांति कर्म सर्वप्रादि सुंदर गणपति मेच्छामि तत्व ब्रह्म विदंबर ओम शांति कर्म सर्वप्रादि सुंदर गणपति मात्र सुने मोबिलिटी ओम शांति कर्म सर्वप्रादि सुंदर गणपति मात्र सुने नित्येव सदब्रह्मूर्ति सतया सर्वमिदं पदम् ओम शांति कर्म सर्वप्रपाद सुंदर गणपति माधुर्यमा तथापि समुत्पत्ति बहुधा सुरिता मम देवानां कार्य सिद्ध्यर्थ महावीर भवति स्वायदा ओम शांति कर्म सर्वप्रपाद सुंदर गणपति लोके सानित्याप्य विद्यते युगनिरमेधा विष्णु जगत ये कारणवी कृते ओम शांति कर्म सर्वप्रपाद सुंदर गणपति माधुर्यमा आश्रय विष्णु कर्णमोदो हंतुम ब्रह्मण मुद्यतो सानमी कमल विष्णु स्थिति ब्रह्म प्रजापति ओम शांति कर्म सर्वप्रभात संगत जो मासे विगत अवसर जगत परिषद दानम दुष्टा युगनिर्ता मेकाग्र हृदय शिरा ओम शांति कर्म सर्वप्रभात संगत जो मासे
विवधर धरनार्थय हरे हरे कृता हरे हरे कृतालय विजय जनता त्रिमी हनुमारकारणि ओम शांति कर्म सर्वदा सुंदर गणपति माते निन्द्र भगवती विष्णु रत्नंति संप्रभु ओम एम शांति कर्म सर्वदा तथा दुष्कर्म दर्शने कर पीड़ा जोग्राशो महात्म्यं शिणयम् ब्रह्मवाच ओम एम शांति कर्म सर्वदा सुंदर दर्शने कर पीड़ा जोग्राशो महात्म्यं शिणयम् महात्म्यं शिणयम् मम तं स्वात्मं सदा तुम्हें वक्रकर सुरन्वित ओम शांति कर्म सर्वदा सुंदर दर्शने कर पीड़ा जोग्राशो महात्म्यं शिणयम् तुम्हें शरीर नित्य तिरा मात्रा विकासता स्थिता अर्धमात्रा स्थिता नित्य यंत्र विशेषता ओम शांति कर्म सर्वदा सुंदर दर्शने कर पीड़ा जोग्राशो महात्म्यं तुम्हें वसंत सावित्री तुम देवी जन्म पर प्रेता देवी प्रेता तस्यते जगत ओम शांति कर्म सर्वदा भाषित दर्शन कर पीड़ा जोग्राशो महात्म्यं तो इतर पार्वती देवी तुम शांति सर्वदा विशेष कृपा तुम नित्य कृपा तुम्हारे ओम शांति कर्म सर्वदा साधु तथा समिति रूपांतरे जगत सिद्ध कर्म मामेरा मामेरा इट्टा महामहादेवती मारी श्री मां इट्टा चावडा इट्टा कालाद्रि महाराज महाराज अनि एउटा टुक्रा श्री त्यो इट्टाको एउटा टुक्रा मात्रै लगाइनुहोस् अनि चावडा सिङ्गल लगाइनुहोस् चतुर्वेदी बोलेका ओम शांति कर्म सर्वदा सुंदर घर पे जाकर मारे राजा पूजी तथा शांति अति सबै हामी सबै चारजना आठवटा सुनै तयारी हजुरले सँगसँगै खाने हामीसँग सँगसँगै खाने र सबैले पूजा आइहाल्नुपर्छ मोबाइल निकाला के मैले निर्गम्य दर्शने